म सबैभन्दा पहिला यहाँहरूलाई मेरो विषयवस्तु माइक्रोसफ्ट वर्ड, त्यसैले पहिलो कुरा तपाईँहरूसँग कतिको आधारभूत ज्ञान छ कि छैन, न्यूनतम ज्ञान, थोरै ज्ञान छ कि छैन। अर्को कुरा, हामी त यहाँ झन्डै 143 जना सहभागी भएका छौँ। हामी जान्ने पनि छौँ, नजान्ने पनि छौँ, अर्थात् थोरै जानेका पनि छौँ, धेरै जानेका पनि छौँ। त्यसैले मैले सबभन्दा पहिला तपाईँहरूलाई एउटा एक प्रकारको मोटिभेसन स्वरूप मैले एउटा लिङ्क मैले च्याटमा राख्छु। त्यो च्याट लिङ्कलाई ओपन गरेर हेर्नु होला यहाँहरूले। र यसमा सबैजना, तपाईँहरू सबैजना सहभागी हुनु होला। सकेसम्म धेरैभन्दा धेरै साथीहरू यसमा सहभागी भइदिनु होला। मैले यो च्याटमै राखिदिन्छु लिङ्क। ल, यो लिङ्क ओपन गर्नुहोस्। त्यसपछि के आउँछ मलाई भन्दै जानुहोस् है। म यता स्क्रिन सेयर पनि गर्दै जान्छु यता, अनि त्यो के आउँछ त्यो मलाई भन्दै जानु होला। अहिले लिङ्क राखिदिइसकेको छु च्याटमा। त्यो च्याटको लिङ्कमा हेर्नु होला र त्यो लिङ्कलाई ओपन गर्नुहोस्। र त्यो ओपन गरिसकेपछि के आउँछ हेर्दै जानुहोस् है। कम्तीमा पनि 20-25 जना साथीहरू चाहिँ यहाँ जोइन हुनुपर्ने हुन्छ, जसले गर्दा हामी एउटा नयाँ यो नियर पोर्ट भन्ने चाहिँ विशेष गरी एकदम टिचरका लागि अत्यन्त उपयोगी एउटा एप छ, एउटा प्रोग्राम छ यो टिचर्सका लागि। स्टुडेन्टसँग एकदमै इन्टरेक्टिभ ढङ्गले, अन्तर्क्रियात्मक ढङ्गले हामीले कतिपय सेसनहरू, मूल्याङ्कनहरू गर्न सक्छौँ यसबाट। त्यसैले त्यसको पनि एउटा सानो अभ्यास तपाईँहरूलाई होस् भन्ने ढङ्गले यो गर्छ। यहाँले लिङ्क ओपन गर्नुभयो? भयो। ल, त्यो लिङ्क ओपन गरिसकेपछि के आयो भन्नुहोस् त। एकजनाले मसँग कुरानी गर्नुहोस् अनि अरू साथीहरूले सुन्नुहुन्छ। त्यहाँ वेलकम टु योर वेलकम टु योर लेसन नेम भन्ने आयो कि होइन? ओके, ल त्यसमा माथिपट्टि एउटा नाम लेख्ने आएको छ, तलपट्टि चाहिँ ओदर अप्सनल नेम भन्ने आएको छ होइन त? हजुर सर। ल, माथिपट्टि तपाईँको नाम लेख्नुहोस्, तल ओदर अप्सनल नेममा केही लेख्नु पर्दैन, माथिपट्टि मात्र लेख्नुहोस् नाम। त्यसपछि अगाडि बढ्नुहोस् त। अनि त्यो तपाईँको नाम टाइप गरेर अगाडि बढ्नुभयो? बढी सर। तलपट्टि स्टार्ट भन्ने आयो होला हेर्नुहोस् त। कि त्यहाँ एउटा क्यारेक्टर, चुज योर क्यारेक्टर भन्ने आयो होला हेर्नुहोस् त। कन्ट्याक्ट योर टिचर सर। चुज योर क्यारेक्टर भन्ने आयो होला हेर्नुहोस् त। चुज योर क्यारेक्टर भन्ने आउँछ। एउटा क्यारेक्टर सेलेक्ट गर्नुहोस्। तलपट्टि त्यो विभिन्न त्यो डुडल जस्तो, कार्टुन जस्तो चित्रहरू छ नि, कुनै एउटा चित्र सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् त तलपट्टि 20 जना कनेक्टेड भइसक्नु भएको छ है। ल, हुन्छ, केही फरक पर्दैन। त्योभन्दा बढी हुन मिल्ने हो र यसमा? होइन, मिल्ने जति पनि हो नि। यहाँ मेरो स्क्रिनमा चाहिँ हेर्नुहोस् न अब यहाँ है, त्यहाँ नमिल्नेहरू चाहिँ अब त्यहाँ अब कतिपय कुराहरू अब त्यहाँ केही गडबडी हुन सक्छ। अब यहाँ केही साथीहरू जोइन भइसक्नु भएको छ। मैले स्टार्ट गरिदिन्छु, अरूले मेरो स्क्रिनमा हेर्नुहोस् है। अब यो के हो भने यसमा माइक्रोसफ्ट वर्डसँग सम्बन्धित 8वटा जनरल नलेज छ। मैले चाहिँ मात्र यो माइक्रोसफ्ट वर्डसँग मात्र जोड्न खोजेको होइन। तपाईँले यो सिकिसकेपछि तपाईँले अनलाइन कक्षा अर्थात् भोलि विद्यार्थीसँग जानुपर्ने हुन्छ, शिक्षण गर्नु। त्यसैले यसलाई पनि हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न सकिन्छ भन्ने ढङ्गले र यो वर्डको बेसिक नलेज तपाईँहरूसँग कतिको छ भन्ने एक प्रकारको भनौँ न, तपाईँ आफैलाई टेस्ट गर्ने एउटा अवसर पनि हो भनेर मैले यसलाई यहाँहरूसँग सेयर गरेको। मैले स्टार्ट गरिदिएँ है त। अनि तपाईँहरू यो क्विजमा, यो एउटा गेम हो, यो गेममा तपाईँहरू पार्टिसिपेट हुनु होला। अनि आन्सर दिने बेलामा राइट आन्सर दिएर मात्र हुँदैन, छिट्टो पनि दिनुपर्ने हुन्छ। जम्मा टाइम चाहिँ मैले एउटा क्वेसनको लागि 20 सेकेन्ड फिक्स गरेको छु। त्यसैले तपाईँले 20 सेकेन्डभित्र आन्सर गरिसक्नुपर्छ। तर जसले छिटो आन्सर गर्छ उसले नम्बर बढी पाउँछ यहाँ। त्यसैले यहाँ मार्किङ पनि हुन्छ। राइट आन्सर मात्र भएर हुँदैन, छिटो पनि हुनुपर्छ। ओके, मैले स्टार्ट गरिदिएँ है त। ल, स्टार्ट भयो। ल, हजुर। हेर्नुहोस् त यहाँ पार्टिसिपेन्टहरूको नाम आइरहेको छ है। 32 जना पार्टिसिपेन्ट भएको छ। जम्मा 8वटा क्वेसन छ।
ओके, दुईटा क्वेसन आन्सर भइसकेको छ। अहिले किरण पौडेल प्रस्तुत भएको छ, जसमा उहाँले 1285 नम्बर प्राप्त गर्नुभएको छ। हामी तेस्रो क्वेसनमा छौँ। Reach the maximum number of students when at camp. अर्जुन बगाले प्रस्तुत भएको छ। उहाँले 1638 पोइन्ट्स प्राप्त गर्नुभएको छ। ओके, 5वटा क्वेसन फेरि पनि अर्जुन बगाले सर प्रस्तुत भएको छ। सेकेन्ड किरण पौडेल सर हुनुहुन्छ। झन्डै अर्जुन सरले किरण पौडेल सरलाई 200 झन्डै 350 जतिले अगाडि बढ्नुभएको छ। ओके, फेरि पनि अर्जुन सर प्रस्तुत हुन्छ। अर्जुन सर धेरै अगाडि बढिसक्नु भएको छ। रजनी मिश्र म्याम चाहिँ सेकेन्ड हुनुभएको छ अहिले चाहिँ। अब यो लास्ट क्वेसन छ। ओके, ल हाम्रो 8वटा क्वेसन भइसकेको छ। ल हेर्नुहोस् त, 8वटा क्वेसन भइसकेको छ। यसमा अर्जुन सरले 4954 अङ्क ल्याएर प्रस्तुत भएको छ र भवानी पौडेल सेकेन्ड हुनुभएको छ। यसरी हेर्नुहोस् त, यसरी विद्यार्थीसँग हामीले यो प्रकारको सबैले कति कति अङ्क लिएर आउनुभएको छ। त्यसमा यहाँ हेर्नुहोस् है, हाम्रो विषयवस्तु माइक्रोसफ्ट कोड। तपाईँ अहिले 8वटा प्रश्नबाट जति सहभागी हुनुभयो, यहाँले आफूले आफूलाई इभ्यालुएसन गर्नुभयो होला। सबै साथीहरू यसमा सहभागी हुनु पाएको भए अझै राम्रो हुन्थ्यो। त्यो क्वेसनहरू कसरी आएको थियो, त्यसलाई हामीले कसरी आन्सर गर्यौँ भन्ने कुरो चाहिँ हेर्न पाएनौँ सबैले। ठिकै छ। अब यो आज माइक्रोसफ्ट कोडलाई मैले तपाईँहरूलाई अत्यन्त बेसिक लेभलबाट स्टार्ट गर्छु। पक्कै पनि यहाँ सहभागी हुनुभएका 148 जना, आज विशेष गरी हामी प्राविधिक टिम 3 जना बाहेक 145 जना तपाईँ सम्पूर्ण माइक्रोसफ्ट कोडसँग फेमिलियर हुनुहुन्छ भन्ने विश्वास छ, जोडिनु भएको छ र केही न केही त्यसको एक्सपिरियन्स देख्नुभएको छ। तथापि कतिपय कुराहरू हामी प्रयोग गरिरहन्छौँ, तर पनि त्यसका कतिपय आधारभूत कुराहरू हामीले बुझेका हुँदैनौँ, होइन? अथवा टर्मिनोलोजी हामीले बुझेका हुँदैनौँ, त्यसरी कहिलेकाहीँ कठिनाइ आउँछ। कहिलेकाहीँ हामीले जानेका हुन्छौँ, तर सजिलो बाटो हुँदा हुँदा कठिन बाटो अपनाउँछौँ। त्यसैले अब कतिपय कुराहरू मैले जानेको कुरा सजिलो हुनसक्छ, कतिपय तपाईँले जानेको कुरा सजिलो हुनसक्छ। त्यसैले त्यसलाई त्यसरी यो अनुभव आदान प्रदान हो भन्ने ढङ्गले यहाँले बुझिदिनु होला। अब माइक्रोसफ्ट कोडलाई स्टार्ट गर्ने हेर्नुहोस्, यो माइक्रोसफ्ट कोड अफिस प्याकेज भित्रको एउटा प्रोग्राम। यो माइक्रोसफ्ट कोडलाई स्टार्ट गर्ने तरिका थुप्रै तरिकाहरू छन्। त्यसमध्ये मैले तपाईँहरूलाई एउटा तरिकाबाट स्टार्ट गर्छु। यो डेस्कटपको लेफ्ट कर्नरमा, तलपट्टि लेफ्ट कर्नरमा यहाँ विन्डोज की अर्थात् स्टार्ट, विन्डोज जस्तो देखिएको छ, स्टार्ट छ। यो स्टार्टमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त यहाँ प्रोग्रामहरूको लिस्ट आउँछ। यो प्रोग्राममा कतिपय अवस्थामा यहाँ माइक्रोसफ्ट अफिस भन्ने आउँछ र त्यो माइक्रोसफ्ट अफिसभित्र माइक्रोसफ्ट कोड भेट्ने भेटिन्छ। कतिपय अवस्थामा सोझै ओड भनेर देखिएको हुन्छ, ओड 2016 भनेर यहाँ छ, यसरी भेट्न सकिन्छ। अनि तपाईँले यसमा क्लिक गरेर ओपन गर्न सकिन्छ, होइन? यसमा क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ।
तर सजिलोको लागि के गरौँ भने हामी जहिले पनि यसरी ओपन गर्दा जहिले पनि स्टार्टमा गयो अनि फेरि यहाँ सर्च गर्यो होइन। त्यसो गर्नुभन्दा एकदम छोटो तरिका के हुन्छ भने यहाँ तलपट्टि हेर्नु त टाइप हियर टु सर्च हुने हो नि। यो टाइप हियर टु सर्चमा यसो क्लिक गर्नुहोस् अनि डब्लु क्लिक गर्नुहोस्। डब्लु क्लिक गर्ने बित्तिकै यसरी ओड आइहाल्छ कि ओड आइहाल्छ भनेपछि यसलाई खोल्न सजिलो भयो, छिटो भयो। अझै योभन्दा पनि छिटो सजिलो बनाउनको लागि के गर्नुहोस् भने यसलाई राइट बटन क्लिक गर्नुहोस् र पिन टु टास्क बार गरिदिनुहोस् कि मैले चाहिँ यहाँ टास्क बारमा गरिसकेको छु होइन। यहाँ हेर्नुहोस् त यी टास्क बारमा मेरो छ, त्यसैले यहाँ अनपिन आयो। यो पिन टु टास्क बार भन्ने आउँछ, यो टास्क बार गरिदिनु भयो भने टास्क बारमा आउँछ है। ल मैले यसरी पिन टु टास्क बार गरेर टास्क बारमा राखेको छु। यसरी स्टार्ट गर्ने यो मैले अलिकति यो बेसिक कुराहरूमा म अलिकति छिटो हुन्छु, त्यसपछि प्र्याक्टिस गर्ने कुरा त्यसको भित्री कुराहरूमा म अलिकति बिस्तारै गर्छु। यद्यपि कुनै कुरा छिटो भयो यसलाई दोहोऱ्याइदिनु पर्ने भयो भन्ने लाग्यो भने तपाईँले म्यासेज च्याटमा लेख्न सक्नुहुनेछ। मैले यो टास्क बारमा भएको एमएस वर्डलाई मैले ओपन गर्छु। ल हेर्नुहोस् यसरी ओपन गरिसकेपछि नयाँ कोड हेर्नुहोस् त यसरी ओपन गर्दा यो प्रकारले हाम्रो देखियो। यो हामीले चलाइरहेको फाइलहरू ओपन गरिरहेका फाइलहरू प्रयोग गरिरहेका फाइलहरू यो लेफ्ट साइडमा छन्। यदि हामीलाई प्रयोग गरिरहेकै यही मध्ये जस्तै यहाँ मैले हेर्नु त यहाँ एउटा एन एक्सन रिसर्च अन नोइजी क्लास भनेर मैले चाहिँ अघि भर्खरै मात्र मैले प्रयोग गरेको थिएँ, त्यो फाइल यहाँ छ होइन। मलाई यही फाइल फेरि चाहिएको भने यहीँ क्लिक गरेर ओपन गरेँ भइहाल्यो होइन। तर मलाई के चाहिएको छ भने नयाँ होइन ब्ल्याङ्क डकुमेन्ट चाहिएको छ, नयाँ स्टार्ट गर्नु छ, मैले न्यू डकुमेन्ट मैले टाइप गर्नु छ भने यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ है। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेपछि यसरी एउटा ब्ल्याङ्क डकुमेन्ट ओपन हुन्छ है। ब्ल्याङ्क डकुमेन्ट ओपन भयो। अब यो ब्ल्याङ्क डकुमेन्ट ओपन भइसकेपछि यसका केही पार्ट्सहरू भनौँ न यसभित्रका केही अङ्गहरू हामीले चिन्नु पर्ने हुन्छ। ल अब यसमा हेर्नुहोस् त यो सबैभन्दा पहिला हाम्रो यसलाई जस्तो एउटा नयाँ कोड आएको छ कि पछिल्लो पटक रिबन भन्ने कुरा आएको। त्यसैले जस्तो यहाँ हेर्नु त यो फाइल होइन, त्यसै गरी होम, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्सेस, मेलिङ, रिभ्यू, भ्यू छ। यिनीहरूलाई भनिन्छ रिबन भनिन्छ, रिबन हुन्। त्यसैले होम रिबन, इन्सर्ट रिबन, डिजाइन रिबन छन्, यति धेरै रिबनहरू छन्। यो रिबनभित्र थुप्रै ट्याब ग्रुपहरू छन्। जस्तो होमभित्र हेर्नुहोस् त यो क्लिपबोर्ड भन्ने ग्रुप छ, यो फन्ट भन्ने ग्रुप छ, यसरी बुझ्नु है। प्याराग्राफ भन्ने ग्रुप छ, त्यसपछि स्टाइल भन्ने ग्रुप छ, अनि एडिटिङ भन्ने ग्रुप छ। त्यस्तै हेर्नुहोस् त इन्सर्टभित्र होइन पेजेस ग्रुप छ, टेबल्स ग्रुप छ, इलस्ट्रेसन ग्रुप छ। यसरी यो विभिन्न ग्रुपभित्र अनि विभिन्न प्रकारका ट्याब तथा अप्सनहरू आउँछन्, त्यो अप्सनमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। अब यी सबै कामहरू सुरुवात गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी अफिसियल काममा होइन अफिसियल काममा वा न्यूनतम हामीले टाइप गर्नुपर्ने कुरामा हामी जोडिन्छौँ। त्यसरी टाइप गर्नका लागि कसरी सुरुवात गर्ने म त्यहाँबाट सुरुवात गर्छु। स्पेसल्ली इङ्ग्लिस नेपालीमा कृति युनिकोड यो टाइपिङ कसरी गर्ने अनि कृतिको युनिकोडमा कसरी जाने, युनिकोडबाट कृतिमा कसरी जाने, आवश्यकता भयो भने चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसन कसरी गर्ने, इङ्ग्लिस नेपालीबाट इङ्ग्लिसमा कसरी गर्ने, त्यसको एउटा सेसन छुट्टै छ तपाईँहरूसँग है। तपाईँहरूको लागि हामीले एउटा छुट्टै सेसनको व्यवस्था गरेका छौँ। तर अहिलेलाई चाहिँ मैले सर टेक्स्ट टाइप गर्दा के कुरामा ध्यान दिने त होइन, कुनै पनि एउटा टेक्स्ट टाइप गर्दा के कुरामा ध्यान दिने, के गऱ्यो भने चाहिँ हाम्रो टाइपिङ सजिलो हुन्छ भन्ने कुरा मैले गराउँदै जान्छु। र यो टाइपिङ गर्ने क्रममा अथवा यो कोडभित्र एक्सलभित्र जुनसुकै प्रोग्रामभित्र पनि काम गर्दा तपाईँहरूले जतिसक्दो छिटो काम गर्नका लागि सर्टकट किज प्रयोग गर्न जान्नुपर्ने हुन्छ। अघि जस्तो अघि क्वेसन थियो कि त्यहाँ होइन, जस्तो सेभ गर्नु पर्यो, नयाँ फाइल सेभ गर्नु पर्यो भने तपाईँले कुन सर्टकट किज प्रयोग गर्नुहुन्छ, कुनै फाइल ओपन गर्नु पर्यो भने तपाईँले कुन सर्टकट किज प्रयोग गर्नुहुन्छ भने अघि क्वेसन थियो। हो त्यस्तै सर्टकट किजहरू हामीले जान्यौँ र त्यसलाई प्रयोग गर्न खोज्यौँ भने त्यसले एकदम हाम्रो कामलाई छिटो बनाउँछ। त्यसरी म हरेक काम सँगसँगै प्रयोग हुँदै गएका सर्टकट किजहरू पनि भन्दै जान्छु, तपाईँहरूले त्यसलाई टिपुट पनि गर्दै जानु होला। म त्यसलाई बारम्बार दोहोऱ्याइदिन्छु पनि। ओके, अब कुनै पनि एउटा नयाँ सबैभन्दा बढी हामीले अफिसियली काम गर्दा यो होम र इन्सर्ट हेर्नुहोस् है, होम इन्सर्ट लेआउट यो तिनवटा भित्र एकदम धेरै काम हुन्छ। होम इन्सर्ट लेआउट यति तिनवटा भित्रको
यो तीनवटा रिबनको काम पनि सबै पर्दैन। यो तीनवटा रिबन भित्रको आधा आधा प्रत्येक रिबनको आधा भन्दा बढी काम हामीले जान्यौँ भने लगभग हाम्रो अफिसियली कामका लागि आवश्यक पर्ने सबै जसो कामहरू गर्न सक्छौँ, चिठी पत्रका कामहरू गर्न सक्छौँ। ओके, म सबैभन्दा तपाईँहरूलाई यो होम रिबन भित्र लिएर जान्छु। ओके, अब यो होम रिबन भित्र हेर्नुहोस् त, यहाँ एउटा क्लिपबोर्ड भन्ने छ, अनि फन्ट भन्ने छ हैन। यो होम भित्र हेर्नुहोस् त, यहाँ क्लिपबोर्ड, फन्ट, प्याराग्राफ भन्ने ग्रुपहरू छ। अब यो ग्रुपभित्र रहेर तपाईँले काम गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला टाइप गर्नको लागि हामीले यो फन्टबाट काम सुरुवात गर्नुपर्छ। फन्टभित्र अब यहाँभित्रकै सबै हेर्नुहोस् त, यो अप्सनहरू छन्, यिनीहरूको हामीले नाम र काम जान्नुपर्ने हुन्छ। ओके, मैले यहाँ एउटा केही कुरा टाइप गर्छु, पक्कै तपाईँले टाइप गर्नुभएको छ होला। मैले एउटा टेक्स्ट टाइप गरेँ यहाँ। अब यो टाइप गर्ने क्रममा पक्कै पनि बेसिक कुरा तपाईँले बुझ्नु भएको छ होला। यहाँ हेर्नुहोस् त, यो फर्स्ट लेटर क्यापिटल छ, यो फर्स्ट लेटर क्यापिटल छ। यो फर्स्ट लेटर क्यापिटल बनाउनका लागि तपाईँको किबोर्डमा शिफ्ट की भन्ने हुन्छ किबोर्डमा। त्यसैले क्यापिटल लेटर टाइप गर्नका लागि शिफ्टसँग तपाईँले टाइप गर्नु पर्यो कि शिफ्ट कीलाई होल्ड गरेर, शिफ्ट कीलाई होल्ड गरेर तपाईँले टाइप गर्नु पर्छ। त्यसैले जस्तो शिफ्ट कीलाई होल्ड गरेर डब्लु थिच्दा डब्लु क्यापिटल भयो, त्यतिकै थिच्दा चाहिँ डब्लु स्मल भयो है। अनि यो प्रत्येक वर्डको बिचमा हेर्नुहोस् त स्पेस छ नि, यो स्पेस खाली ठाउँ, यो स्पेसको पनि नियम हुन्छ। जब यसलाई भनिन्छ सिङ्गल स्पेस हुनुपर्छ, सिङ्गल स्पेस। यो तपाईँको किबोर्डमा हेर्नुहोस् त, लामो एउटा तलपट्टि यो अक्षरहरूको तलपट्टि एउटा लामो की छ, लामो, जो दुईतिर अल्ट एएलटी अल्ट कीको बिचमा छ, त्यो स्पेस बार भनिन्छ। त्यो स्पेस बार कीलाई एकपटक थिचेर स्पेस बनाएको भयो यसरी है, र हामीले यसरी टाइप गर्यौँ। ओके, यति काम तपाईँले पक्कै पनि गरिरहनु भएको छ। अब यसरी यो टाइप गरिसकेपछि यो हामी एउटा डिफल्ट फन्ट र डिफल्ट साइज हुन्छ। फन्ट भनेको पहिले यहाँ फिक्स गरिएको एउटा फन्टको टाइप अनि फन्टको साइज हुन्छ, त्यही फन्टमा आउँछ। यो फन्टलाई हामीले आवश्यकता अनुसार चेन्ज गर्न सक्छौँ। यो फन्टलाई विभिन्न डिजाइन, फन्टका स्टाइलमा हामी चेन्ज गर्न सक्छौँ। अब यो स्टाइलमा चेन्ज गर्नका लागि के गर्नु पर्यो भने यहाँ हेर्नुहोस् त, एरियानिर यो होममा क्लिक गरिसकेपछि यो फन्ट ग्रुपभित्र यहाँ माथिपट्टि फन्टको टाइप छ, फन्टको स्टाइल छ। यो स्टाइलको यहाँ सानो एउटा की छ हेर्नु त, तलपट्टि फर्केको, त्यसलाई ड्रप डाउन एरो भनिन्छ, ड्रप डाउन एरो हो। यो ड्रप डाउन एरोमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त, यस्तो थुप्रै फन्टहरू आउँछ, थुप्रै फन्टहरू आउँछन्। यसमध्ये यहाँ कतिपय इङ्ग्लिस हुन्छन्, कतिपय नेपालीहरू हुन्छन्। त्यसमध्ये तपाईँहरूले एउटा काम चाहिँ के गर्नुपर्ने हुन्छ भने पहिल्यै यो फन्ट चाहिँ राम्रो छ है भनेर तपाईँले पत्ता लगाउनुपर्छ कि। त्यस्तो 5-7वटा फन्ट पत्ता लगाउनु भयो भने अनि त्यसले छिटो यहाँ सर्च गर्न सजिलो हुन्छ। यदि तपाईँलाई थाहा छैन, सर्च गर्न पनि अप्ठ्यारो भयो, कुन फन्ट राम्रो भन्ने कुरो भयो भने यसो प्र्याक्टिस गरिरहेका साथीहरूलाई यो फन्ट राम्रो छ अथवा कुन फन्ट राम्रो छ भनेर सोधेपछि उहाँले भनिदिनुहुन्छ। अब विशेष गरी इङ्ग्लिसमा टाइम्स न्यू रोमन अनि एरियल र यो माथिपट्टि हेर्नुहोस् त, अहिले पछि क्यालिब्री फन्टहरू भन्ने आएको छ। यो विशेष गरी यिनै फन्टमा हामी काम गर्छौँ, टाइम्स न्यू रोमन, क्यालिब्री अथवा एरियल, यो तीनवटा। यो बाहेक अरू थुप्रै डिजाइनका फन्टहरू हुन्छन्। यसरी हामीले फन्ट चेन्ज गर्न सक्छौँ है। मैले फेरि एकपटक भने, यो फन्टलाई हेर्नुहोस् त, यहाँ फन्टमा गइसकेपछि मैले यो अहिले क्यालिब्री फन्टमा छ, यसलाई हामीले यदि टाइम्स न्यू रोमनमा गयो भने यो अर्कै फन्ट भन्छ। यसलाई हामीले एरियल, अब एरियल भन्ने यहाँ सर्च गर्दा तपाईँलाई गाह्रो भयो भने ARIAL टाइप गरिदिने बित्तिकै भइहाल्छ होइन। अनि इन्टर हानिदिनु पर्छ, त्यसो भएपछि इन्टर हानेपछि एरियल फन्टमा चेन्ज भयो। ओके, पहिलो नम्बरमा के काम गर्यो त, हामीले फन्टको स्टाइल चेन्ज गर्ने काम गऱ्यौँ है त। टाइप गऱ्यौँ, फन्टको स्टाइल चेन्ज गऱ्यौँ, नम्बर 1। दोस्रो, अब हेर्नुहोस् त, यतापट्टिको यो बक्समा चाहिँ फन्टको साइज, यो फन्टको स्टाइलको छेउमा फन्टको साइज। अब यो साइजलाई चेन्ज गर्नु, यो साइजलाई चेन्ज गर्नका लागि यसलाई फेरि कुनै पनि काम गर्नका लागि तपाईँले कुनै पनि एक्सनमा जानका लागि सिलेक्ट चाहिँ गर्नै पर्ने हुन्छ है, फन्टलाई सिलेक्ट गर्नै पर्ने हुन्छ। यो सिलेक्ट गर्ने कुरा चाहिँ जबसम्म हाम्रो हात बस्दैन नि तबसम्म एकदमै गाह्रो हुन्छ, हात बसिसकेपछि एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, अब यो सिलेक्ट गर्नका लागि विभिन्न तरिकाहरू छ। मैले तपाईँहरूलाई अब थोरै कुराहरू भन्छु यहाँ। यदि यो तपाईँले ओपन गर्नुभएको डकुमेन्टको सबै टेक्स्ट, सबै प्याराग्राफ सिलेक्ट गर्नु छ भने त्यसलाई सिलेक्ट अल भनिन्छ। त्यो सिलेक्ट अल गर्नका लागि तपाईँले यो माउसले यसरी
सारी राख्नु पर्दैन। जस्तो यहाँ थुप्रै छ भने त गाह्रो हुन्छ नि त हैन, माउसले सार्नका लागि थुप्रै छ भने त गाह्रो हुन्छ। त्यसैले तपाईले यो माउस सारी राख्नु पर्दैन। त्यति बेला तपाईले एकदम सर्टकट की मैले अघि भनेछु नि, सेलेक्ट अल का लागि है, सिलेक्ट अल का लागि तपाईले CTRL कन्ट्रोल भन्ने एउटा की छ हेर्नुस् त्यहाँ, अनि कन्ट्रोल A भनेर तपाईले टाइप गरिदिनु भयो, थिच्दिनु भयो भने सिलेक्ट अल हुन्छ है। यो सर्टकट की सम्झिनुस्, यसलाई सर्टकट कीज भनिन्छ हो। सिलेक्ट अल का लागि कन्ट्रोल ए, जस्तो मैले कन्ट्रोल कीलाई होल्ड गरेर ए थिच्दिए हेर्नुस् है, त्यो होल्ड भनेको थिचिराखेर अनि अर्को पनि थिच्ने, फेरि कन्ट्रोल थिचेर त्यसलाई छोड्दिएर ए थिच्यो भने हुँदैन है। कन्ट्रोललाई होल्ड गरेर ए थिच्नेपछि कन्ट्रोल ए हुन्छ, यसरी सिलेक्ट हुन्छ ल है। एउटा मैले यो सिलेक्ट अलको सर्टकट्सको बारेमा मैले यहाँलाई भने, यसलाई रिपोर्ट गरिराख्नु होला, सम्झिराख्नु होला। अनि एउटा कुरा सिलेक्ट अलको, अर्को कुरा कहिलेकाहीँ हेर्नुस् त, अब कहिलेकाहीँ हामीलाई यो W देखि यो ट्रेनिङसम्म मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ, यति मात्रै सिलेक्ट गर्नुपर्ने हुन्छ। अब यति बेला हेर्नुस् हामीलाई यो हात नबसेपछि एकदम गाह्रो हुन्छ, यहाँदेखि यहाँसम्म तानेर यहाँसम्म सिलेक्ट गर्न एकदमै गाह्रो हुन्छ कि, यो त फुल स्टप पनि सिलेक्ट गर्नु पर्यो अनि सर्दैन, अनि यति सिलेक्ट गर्नुपर्ने झ्यापै त उही पनि सिलेक्ट भइहाल्छ। त्यसैले त्यसको लागि एउटा सजिलो तरिका मैले तपाईलाई सिकाउँछु। पछाडिबाट मानव यहाँबाट यो W सम्म हो भने यो कर्सर, माउसको कर्सर लिएर गएर यो फुल स्टप पछाडि राखिदिनुस् हैन। अब त्यो अगाडि सबै हो भने शिफ्ट की होल्ड गरेर होम थिच्दिनुस् त, शिफ्ट होम ल हेर्नुस्, शिफ्ट होम थिच्दिएपछि अगाडिसम्म भयो है, बुझ्नुभयो नि। शिफ्ट की भनेपछि यो सिलेक्टमा शिफ्टको एकदम आवश्यकता छ है। अनि त्यसैगरी कन्ट्रोलको पनि त्यसैगरी यसरी शिफ्टबाट हेर्नुस् त, शिफ्टबाट यसरी माउसले कर्सर यहाँ लगेर राख्ने बित्तिकै शिफ्ट थिचेर तपाईले होम थिच्दिनु भयो भने अगाडिको सबै सिलेक्ट भयो ल हेर्नुस्, एउटा कुरा। अब दोस्रो कुरा मैले भन्छु, यदि तपाईले मानव यहाँ कर्सर सुरुमा छ, तपाईले यहाँ पछाडिसम्म सबै सिलेक्ट गर्नु पर्यो भने शिफ्ट की थिचेर इन्ड थिच्दिनुस्, शिफ्ट कीलाई होल्ड गरेर इन्ड थिच्दिनुस् त, सबै त्यो लाइन सबै सिलेक्ट भयो। अब तपाईको पछाडि छ भने कर्सर फेरि शिफ्ट की थिचेर होम थिच्दिनुस्, यसरी होम र इन्ड। सुरुमा छ भने शिफ्ट होम, शिफ्ट इन्ड, पछाडि छ कर्सर भने चाहिँ शिफ्ट होम गरिदिनु भयो भने यसरी एउटा सेन्टेन्स, एउटा लाइन सिलेक्ट हुन्छ। अब यो भन्दा पनि अझ सजिलो तरिका के हुन्छ छिटो गर्नका लागि, यो भन्दा पनि यो तपाई जुन काम गर्नुहुन्छ, जे प्रयोग गर्नुहुन्छ त्यही नै लागिराख्छ कि छिटो, त्यही नै छिटो लागिराख्छ। अर्को के गर्न सकिन्छ भने हेर्नुस् है, मैले भर्खरै तपाईले सिलेक्ट गरेको देख्नुभयो होला, यस्तो सिलेक्ट गर्नलाई अर्को एउटा तरिका के छ भने यो माउसलाई छ नि, माउसको कर्सर छ नि यो आई जस्तो, यसलाई तपाईले यो प्याराग्राफ भन्दा अगाडि लगिदिनुस् त, यस्तो छड्केर आउँछ, राइटतिर ढल्केको, राइटतिर स्लोप भएको एउटा कर्सर आउँछ, यो कर्सरलाई क्लिक गरिदिनुस् त ट्याक्क सिलेक्ट भइहाल्छ। अब यतिकै नछोडिकिन माउसलाई होल्ड गरेर ड्र्याग गरिदिनुस् तल, यसरी सिलेक्ट हुँदै जान्छ ल हेर्नुस्। यसरी सिलेक्ट गर्ने तरिका थुप्रै छ। यदि मानौ तपाई यो अनलाइन भन्ने वर्डलाई मात्रै सिलेक्ट गर्न चाहनुहुन्छ भने यो अनलाइन भन्ने वर्डमा लिएर गएर डबल क्लिक गरिदिनुस् त, वर्ड सिलेक्ट हुन्छ, अनलाइन एउटा वर्ड डबल क्लिक, माउसले डबल क्लिक गरिदिनुस्। तपाईले एउटा कुनै प्याराग्राफै तपाईले सिलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ ट्रिपल क्लिक गरिदिनुस्, एउटा प्याराग्राफै सिलेक्ट हुन्छ ल हेर्नुस्, ट्रिपल क्लिक ओके ल। सिंगल क्लिकले केही भएन, त्यो कर्सर कहीँ जान्छ, डबल क्लिकले एउटा वर्ड सिलेक्ट हुन्छ, ट्रिपल क्लिकले एउटा प्याराग्राफ सिलेक्ट हुन्छ ल। ओके, मैले यो त्यही कुराहरु मैले सिलेक्टको बारेमा भने, तपाईले अभ्यास गर्नु होला। अब मैले दुईटा कुरा भनिसके, एउटा फन्ट स्टाइल, अर्को फन्ट साइज। फन्ट साइजलाई गर्नका लागि पहिला यसलाई सिलेक्ट गर्नुस्, यो फन्ट साइजमा जानुस्, फन्ट साइजमा गइसकेपछि ल हेर्नुस् यहाँ यी विभिन्न फन्ट साइज छ, यसलाई आवश्यकता अनुसार ल हेर्नुस्, म सानो बनाउँछु भन्नुहुन्छ नि ल हेर्नुस्, एक सानो भयो, हैन बढाउँछु भन्नुहुन्छ नि बढाउनुस्। यदि तपाईले मानौ हेर्नुस् त यहाँ एउटा 36 छ, 36 पछि 48 छ, तपाई 40 बनाउन मन लाग्यो त यहाँ छैन नि, त्यसैले त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भने यहाँ क्लिक गरेर 40 टाइप गरेर इन्टर हान्दिनुस्, त्यसरी 40 पनि हुन्छ ल। यसरी यहाँबाट तपाईले फन्टलाई घटाउन बढाउन सक्नुभयो। अब यो फन्ट घटाउने बढाउनेको लागि यहाँबाट यसरी खोज्नु पर्यो। अब यसलाई अझ छिटो गर्नका लागि के भयो त भने हामीसँग हेर्नुस् त यहाँ तल त्यो फन्टको साइजको राइट साइडमा दुईटा ए छ हेर्नुस् त, एउटा अलि ठुलो ए छ, एउटा सानो ए छ, ठुलो ए छ सानो। यो सानो ए लाई तपाईले क्लिक गर्दै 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 जानुभयो भने फन्ट घट्दै घट्दै जान्छ ल हेर्नुस्, ठुलो ए लाई क्लिक गर्नुभयो भने फन्ट बढ्दै बढ्दै जान्छ। भनेपछि अब हामीले यहाँ भित्र पनि जानु परेन,
एलाई क्लिक गरे नि भयो है। ठुलो एलाई सिलेक्ट गरेर ठुलो एलाई क्लिक गर्दै जानुभयो भने फन्ट बढ्दै जान्छ। सिलेक्ट गरेर सानो एलाई क्लिक गर्दै जानुभयो भने यसरी फन्ट घट्दै जान्छ। अझै योभन्दा सजिलो छिटो तपाईँ अभ्यास गर्नुभयो भने छिटो र सजिलो लाग्छ। सर्टकट की सिलेक्ट गरेर तपाईले यो फन्टलाई बढाउन चाहनुहुन्छ भने अर्को कुरो यहाँ पनि देख्नुहुन्छ सर्टकट की हेर्नु त। यो ठुलो एलाई थिच्नु भने देखाउँछ यहाँ सर्टकट की कन्ट्रोल प्लस हेर्नुहोस् त ग्रेटर देन भने त्यहाँ देखाएको छ। अनि सानो एलाई थिच्नुभयो भने कन्ट्रोल प्लस लेस देन भनेर देखाएको छ। त्यसैले सर्टकट की के गर्न सक्नुहुन्छ भने कन्ट्रोल र ग्रेटर देन थिच्नुभयो भने फन्ट ठुलो हुँदै जान्छ। अनि कन्ट्रोल र लेस देन थिच्नुभयो भने फन्ट सानो हुँदै जान्छ। कहिलेकाहीँ हाम्रो यो अफिसको प्याकेज अनुसार अफिसको भर्सन अनुसार यो सर्टकट कीले काम नगर्न सक्छ। त्यसको लागि मैले अर्को तपाईलाई भन्छु, कन्ट्रोल र यो इन्टर की भन्दा अलिकति माथिपट्टि हुन्छ हेर्नु त, यो ग्रेटेस्ट ब्राकेट अर्थात् ठुलो ब्राकेट र मझौला ब्राकेट हुन्छ हो। त्यो ठुलो ब्राकेटको एउटा के हुन्छ एन्डिङ ब्राकेट हुन्छ, पछाडिको ब्राकेट हुन्छ, एउटा अगाडिको ब्राकेट हुन्छ हो। कन्ट्रोल र त्यो पछाडिको ब्राकेट थिच्नुभयो भने फन्ट बढ्दै जान्छ। कन्ट्रोल र अगाडिको ब्राकेट थिच्नुभयो भने यो फन्ट घट्दै जान्छ। ओके ल, मैले फन्ट घटाउने बढाउने तपाईहरुलाई यो 4-5 वटा यसरी फन्ट घटाउने बढाउने मैले 3-4 वटा तरिका तपाईहरुलाई बताए। ओके ल, मैले यहाँलाई अहिलेसम्म दुईटा कुरा गरे, एउटा फन्टको स्टाइल र फन्टलाई साइज घटाउने बढाउने। अब त्यसपछि हेर्नुस् त, यति गरिसकेपछि अब यहाँ तलपट्टि हेर्नुस् त, यो प्रत्येक अप्सनको हामीले काम गर्दै जानुपर्ने हुन्छ। यो बोल्ड भन्ने छ, बोल्ड। यो बी भनेको बोल्ड, आई भनेको इटालिक, यू भनेको अन्डरलाइन हो है। त्यसपछि हेर्नुस् त एबीसी लाई काटेको त्यसलाई स्ट्राइक थ्रु भनिन्छ। त्यसपछि यो एक्स को तलपट्टि छ त्यसलाई सबस्क्रिप्ट भनिन्छ। त्यसपछि इटली स्क्वायर छ त्यसलाई भनिन्छ एक्स स्क्वायर अर्थात् त्यसलाई सुपरस्क्रिप्ट भनिन्छ। ओके ल, मैले अब यो बोल्ड, इटालिक, अन्डरलाइन, स्ट्राइक थ्रु, सबस्क्रिप्ट, सुपरस्क्रिप्ट यो हेर्नुस् त 6 वटा अप्सनका बारेमा मैले तपाईहरुसँग कुराकानी गर्छु है त। पहिला बोल्ड। बोल्ड भनेको गाढा बनाउने भनेको। मानौ तपाईले हेर्नुस् त, यो सिलेक्ट अल तपाईको टपिक्स हुन्छ नि त। जस्तो मानौ आजको हाम्रो टपिक्सलाई मानौ मैले यहाँ एउटा टपिक्स लेखे ल, अनलाइन ट्रेनिङ भने मैले। अब यस्तो हेडिङ्सहरु जहिले पनि सेन्टरमा हुन्छ। अहिले कुराकानी गरौँला, त्यो पनि आवश्यकता अनुसार लेफ्ट हुन सक्छ, राइट हुन सक्छ। त्यो ट्याब सेटिङको बारेमा अहिले कुराकानी गरौँला, अलाइनमेन्टको बारेमा अहिले कुराकानी गरौँला। त्यही पनि मैले यसलाई सेन्टर गर्छु हेर्नुस् है, मैले यसलाई सेन्टर गरे हो। अब यो बोल्ड गर्नु पर्यो भने, यो अनलाइन ट्रेनिङलाई बोल्ड गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्नुस्। सिलेक्ट गरेर यो बी मा थिच्नुस् त, यो बोल्ड भयो, गाढा भयो। यो गाढा भएको देख्नु भयो नि हजुरहरुले? ओके, पक्कै देख्नु भयो यहाँले हो। यो अनलाइन ट्रेनिङ बोल्ड भयो, अर्को भन्दा तलको भन्दा गाढा भयो हुन्छ नि। फेरि यसलाई सिलेक्ट गरेर तपाईले फेरि यो बी मा थिच्दिनु भयो भने त्यो बोल्ड हट्यो हेर्नुस्। त्यसैले एकपटक बोल्ड थिच्दा गाढा हुन्छ, एकपटक बोल्ड थिच्दा गाढा हट्छ। अनि अब यो गाढा भएको नभएको एउटा हेरेर थाहा भयो। अर्को कुरा के हुन्छ भने नि, तपाईले तलपट्टि हेर्नुस् त, तलको यो वी आर इन द अनलाइन ट्रेनिङमा कर्सर लानुभयो भने यो बोल्ड हेर्नुस् त एक्टिभ देखिँदैन। तपाई यो अनलाइन ट्रेनिङमा लिएर गएर यो कर्सर राख्नुस् त, यो बोल्ड एक्टिभ देखिन्छ। त्यसैले यसरी यो मेरो फाइलको, मेरो डकुमेन्टको कुन टेक्स्ट बोल्ड छ छैन भनेर यसरी हामी टेस्ट पनि गर्न सकिन्छ। ओके, अब यसलाई तपाईले बोल्ड हटाउनु छ भने के गर्न सक्नुहुन्छ, सिलेक्ट गरेर बी लाई थिच्दिनु भने हट्यो। मैले फेरि तपाईलाई एउटा कुरा के स्मरण गराउँछु भने प्रत्येक कामको सर्टकट की हुन्छ। धेरै जसो काम सर्टकट कीले छिटो हुन्छ। त्यसैले अब बोल्ड गर्नका लागि तपाईलाई एउटा सर्टकट की मैले तपाईलाई भन्छु। बोल्डका लागि हेर्नुस् त, बोल्ड गर्नका लागि कन्ट्रोल प्लस बी हेर्नुस् है, कन्ट्रोल र बी थिच्दिनु भयो भने यो सर्टकट की हुन्छ बोल्ड। यसका लागि यसलाई टेक्स्टलाई सिलेक्ट गरिदिनुस्, अनि कन्ट्रोललाई होल्ड गरिदिनुस्, अनि बी थिच्दिनुस् त यो बोल्ड भयो। फेरि तपाईले यो बोल्ड हटाउन चाहनु भने फेरि त्यही गर्नुस्, कन्ट्रोल र बी थिच्दिनुस्, यो बोल्ड हट्छ। एकपटक कन्ट्रोल र बी थिच्नुस्, बोल्ड भयो। एकपटक फेरि कन्ट्रोल र बी थिच्नुस् अनि यो बोल्ड हट्छ। ल ओके, ल सम्झिनुस् है। यो दुईटा मैले तपाईलाई सर्टकट की बताए। अघि अरु पनि भने तर त्यो अलिकति प्र्याक्टिसबाट जानिने, तर लेख्न अलिकति अप्ठ्यारो भएको हुनाले मैले लेखिन। यो दुईटा
ल बोल्ड भनेको गाढा। अब अर्को मैले तपाईँहरूलाई इटालिकमा लिएर जान्छु हेर्नुहोस् है। इटालिक भनेको के हो भने अलिकति छड्के स्टाइल हो क्या, यो स्टाइल टाइपिङ स्टाइल हाम्रो लेटरको स्टाइल हो। अब हेर्नुहोस् है, यो वी आर इन द अनलाइन ट्रेनिङ। अब मैले हेर्नुहोस् है यहाँ यो इट इज अर्गनाइज बाई भरतपुर भने मैले यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेर मैले यहाँ आईमा थिच्दै हेर्नुहोस् त, यो आई माथिको हेर देख्नुभयो नि, आईमा थिच्ने बित्तिकै हेर्नुहोस् त यो अरू यो सुरु भइसकेछ। ओके हेर्नुहोस् त पक्कै देख्नुभयो होला, यो चाहिँ छड्के भएको छ अलिकति, अरू सिधा सिधा ठाडो सिधा सिधा छ, भर्टिकल छ भनेपछि यो के त यसलाई भनिन्छ इटालिक गरेको। यसरी कहिलेकाहीँ कतिपय टेक्स्टहरूलाई हामीले अलि इम्फेसिस गर्नका लागि, जोड गर्नका लागि वा कुनै ढङ्गले कुनै महत्त्वका लागि हामी यसरी इटालिक गर्नुपर्ने हुनसक्छ। यसरी इटालिक गर्ने, यो इटालिक गर्नका लागि पनि एउटा सर्टकट की छ, कन्ट्रोल प्लस आई थिच्दिनुहोस्, यो सर्टकट की। अर्को कुरा यो सर्टकट की तपाईँलाई कन्फ्युज भयो भने एकपटक यो फेरि यसैमा देखाएर यसो हेर्नुहोस् त, माउसले देखाउँछ त्यहाँ कन्ट्रोल आई भनेर देखाएको छ। अब हेर्नुहोस् है, यो अनलाइन ट्रेनिङलाई मैले सिलेक्ट गरेँ, आईमा थिचेँ भने इटालिक भयो, आईमा थिचेँ भने इटालिक हट्यो। सर्टकटमा कन्ट्रोल र आई थिच्नुभयो भने इटालिक हट्यो, सरी इटालिक हुन्छ, फेरि कन्ट्रोल र आई थिच्नु भने इटालिक हुन्छ, हट्छ। ओके ल, मैले यति कुरा यहाँलाई इटालिक दोस्त पनि भने है त। अब अन्डरलाइन हेर्नुहोस् त, अन्डरलाइन ओके। अब अन्डरलाइनका लागि हेर्नुहोस् त, जस्तो मैले हेर्नुहोस् है यहाँ यो अनलाइन ट्रेनिङलाई मैले सिलेक्ट गरेँ, अनलाइन ट्रेनिङलाई सिलेक्ट गरेर यो अन्डरलाइन युलाई मैले क्लिक गर्दै हेर्नुहोस् है, युलाई क्लिक गरिदिने बित्तिकै यहाँ तलबाट हेर्नुहोस् त यसरी अन्डरलाइन भएर आयो। अब यो अन्डरलाइनको धेरै फिचर्सहरू छ अहिले, पहिला यस्तो फिचर्स थिएन पुरानो भर्सनहरूमा, अहिले फिचर्सहरू थपिएको छ। यो कस्तो अन्डरलाइन गर्ने भन्ने पनि छ यहाँ। यो अन्डरलाइनको राइट साइडमा एउटा ड्रप डाउन एरो छ, त्यसमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त यी विभिन्न प्रकारको तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ। डबल सानो मसिनो छ, डट छ होइन, यो हाइफनवाला छ होइन, यस्तो विभिन्न प्रकारको तपाईँले अन्डरलाइन गर्न सक्नुहुन्छ। ओके, अब यो अन्डरलाइनलाई पनि सर्टकटमा कन्ट्रोल यु थिच्नुभयो भने अन्डरलाइन हुन्छ, कन्ट्रोल यु फेरि थिच्नुभयो भने अन्डरलाइन हट्छ। सम्झिनुहोस् है त, अन्डरलाइनको सर्टकट की। ओके, सर्टकट की हेर्नुहोस् त, अन्डरलाइन कन्ट्रोल प्लस यु सिलेक्ट गर्नुहोस्, कन्ट्रोललाई यु थिच्दिनुहोस् अन्डरलाइन हुन्छ, फेरि कन्ट्रोललाई यु थिच्दिनुहोस् अन्डरलाइन हट्छ। ल मैले तपाईँहरूलाई पाँचवटा कुरा भनिसकेको छु। मैले फेरि एकपल्ट सरी, एउटा फन्ट स्टाइल चेन्ज, एउटा फन्ट साइज चेन्ज, फन्ट साइजको पनि चेन्ज गर्ने धेरै तरिकाहरू मैले भने, बोल्ड, इटालिक, अन्डरलाइन। अब म यहाँलाई यो स्ट्राइक थ्रु हेर्नुहोस् त, यो स्ट्राइक थ्रु यहाँ देखिएको छ नि, यो टक्क काटेको छ हेर्नुहोस् है। यो अनलाइन ट्रेनिङलाई सिलेक्ट गरेर तपाईँले यो स्ट्राइक थ्रुमा क्लिक गरिदिनुहोस् त, यो काटिन्छ। ल हेर्नुहोस् काट्यो। अब यो हामीलाई सामान्यतया अफिसियल काममा त काम लाग्दैन, फेरि स्टुडेन्ट एक्टिभिटिजमा काम लाग्छ। स्टुडेन्ट एक्टिभिटिजमा कहिले काहीँ के हुन्छ भने हाम्रो जस्तो मानौँ अप्सन हुन्छ नि, हामीलाई ब्राकेटमा अप्सन हुन्छ नि, जस्तो ए एन द होइन, नोन अफ देम, ल हेर्नुहोस् यस्तो फिल इन द ब्ल्याङ्क्समा यस्तो भर्नु पर्ने हुनसक्छ भने अब स्टुडेन्टलाई हामी के गर्न सक्छ भने यो द चाहिँ राइट हो, यो अर एन चाहिँ रङ हो, हेर्नुहोस् है अर एन रङ हो, यो नोन अफ देम पनि रङ हो, यो द मात्रै ठिक हो है भनेर यसरी देखाउन यो स्टुडेन्ट एक्टिभिटिजमा काम लाग्छ। अरू अफिसियली काममा हाम्रो चाहिँ त्यति काम हुन्छ, त्यही पनि कहिले काहीँ हुनसक्छ। त्यही पनि यसरी टेक्स्टलाई काट्नका लागि, बुझिरहन्छ है, काट्नका लागि यसलाई प्रयोग गरिन्छ। ओके, यसलाई फेरि सेलेक्ट गरेर स्ट्राइक थ्रुमा क्लिक गरिदिनु भने यो हट्छ, एकपटक स्ट्राइक थ्रुमा क्लिक गरिदिनु भने हुन्छ। ओके, अब मैले यहाँलाई यो सबस्क्रिप्ट र सुपरस्क्रिप्टमा लिएर जान्छु। यो सबस्क्रिप्ट र सुपरस्क्रिप्ट विशेष गरी साइन्स र म्याथमा काम लाग्छ, साइन्स र म्याथमा काम लाग्छ। अब अरू पनि हाम्रो त्यस्तो प्रसङ्ग आउन सक्छ होइन, जस्तो हामी के लेख्छौँ भने साइन्समा O2 होइन भनेको O2 लेख्दा टु चाहिँ तल आउनुपर्छ क्या, अक्सिजन त्यो सिम्बलमा लेख्दा होइन, CO2
हैन। त्यसैगरी अर्को के सल्फ्युरिक एसिडको के थियो यस O4 हो कि जस्तो लाग्थ्यो के हो है मैले बिर्सेँ अलिकति। अब यहाँहरु कोही साइन्समा जान्नु भएको छ भने मलाई सम्झाइदिनुस् यो के फरक पर्दैन। अनि हुन्छ तर यो मिलेको छैन के टाइपिङ मिलेको छैन त्यसलाई मिलाउनु पर्यो त्यो मिलाउने काम नै यो सबस्क्रिप्टले गर्छ। मैले अर्को अब यहाँ अर्को पनि मैले तपाईहरुलाई सम्झाउँछु यहाँ सँगसँगै अब हामी लेख्छौं जस्तो गणितमा a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर लेख्छौं तर यो स्क्वायर लेखेको मिलेन के है। यो O2 को 2 चाहिँ तल आउँछ a स्क्वायर को 2 चाहिँ माथि जान्छ हो त्यही कामको लागि हामीलाई यो सबस्क्रिप्ट र सुपरस्क्रिप्ट चाहिएको। अब हेर्नुस् त यो 2 लाई तल लानका लागि यो 2 लाई मात्रै सेलेक्ट गर्नुस्। यो सेलेक्ट गर्न गाह्रो हुन्छ है यो सानो सानो एउटा मात्र अक्षर सेलेक्ट गर्न हामी नयाँ साथीहरु हुँदा अभ्यास नहुँदा एकदम गाह्रो हुन्छ एउटा लेटर सेलेक्ट गर्नका लागि। त्यसको लागि सजिलो तरिका हेर्नुस् है माउसले सेलेक्ट गर्न एकदमै गाह्रो हुन्छ तपाईको हात नबसिन्जेल। त्यसैले त्यसको लागि के गर्नुस् भने माउसले यो 2 को अगाडि वा पछाडि कता हुन्छ टक्क क्लिक गर्दिनुस् अगाडि भयो भने होस् त्यो छेउमा लानुस् क्लिक गर्दिनुस् त्यो कर्सर अगाडि गयो भने जाओस् पछाडि गयो भने जाओस् केही फरक परेन। अब माउसले तान्न अलिकति गाह्रो हुन्छ त्यसैले सजिलोको लागि के गर्नुस् भने शिफ्ट की थिच्नुस् शिफ्ट की होल्ड गर्नुस् अनि एरो की छ नि हाम्रो चारवटा हेर्नुस् त किबोर्डमा एउटा अप एरो एउटा डाउन एरो एउटा लेफ्ट एरो एउटा राइट एरो चारवटा एरो की छ नि हो। यदि यो तपाईले सिलेक्ट गर्नुपर्ने लेटर भन्दा अगाडि कर्सर छ भने यदि तपाईले सिलेक्ट गर्नुपर्ने लेटर भन्दा अगाडि कर्सर छ भने शिफ्ट की होल्ड गर्नुस् र राइट एरो थिच्दिनुस् त त्यो सिलेक्ट हुन्छ है राइट एरो थिच्दिनुस्। यदि त्यो कर्सर तपाईले सेलेक्ट गर्नुपर्ने लेटर भन्दा पछाडि छ भने शिफ्ट की होल्ड गर्दिनुस् र राइट एरो थिच्दिनुस् त। यसरी के हुन्छ भने त्यो तपाईले जति सेलेक्ट गर्न खोज्नु भएको त्यति मात्रै हुन्छ के। यदि तपाईलाई दुईटा लेटर चाहिँ सेलेक्ट गर्नु छ भने दुईटा हुन्छ दुई पटक थिच्दिनुस् दुईटा हुन्छ। जस्तो मानौं तपाईलाई हेर्नु है यो अनलाइन ट्रेनिङको तपाईले पछाडिको यो अनलाइनको आई अनि मात्र म सेलेक्ट गर्छु भन्नुभयो भने कर्सर ठिक्क पछाडि छ शिफ्ट की थिच्दिनुस् यो अनि लेफ्ट एरो यसरी थिच्दै थिच्दै जानुस् त तीनटा सेलेक्ट भयो हैन यल पनि चाहियो फेरि एकपल्ट थिच्दिनुस् त। एउटा मैले शिफ्ट चाहिँ छोडेको छैन है शिफ्ट छोड्न भएन नि फेरि शिफ्ट चाहिँ होल्ड गरिराख्ने ओके ल। अब मैले यो O2 को 2 लाई तल लानु पर्यो भने यसलाई सिलेक्ट गर्ने र यो सबस्क्रिप्ट कीलाई थिच्दिनुस् सबस्क्रिप्टलाई थिच्दिने बित्तिकै ल त O2 2 तल आयो। अब यो CO2 को 2 पनि तल आउँछ ल हेर्नुस् त्यहाँ थिचेपछि यो SO4 को पनि 4 तल आउँछ हेर्नुस् तल आयो ल यसलाई भनिन्छ सबस्क्रिप्ट। सम्झिनुस् है त्यसको नाम सम्झिनुपर्छ सबस्क्रिप्ट। अर्को छ मैले अघि नै सुरुमा भनेको थिएँ नि कहिलेकाहीँ हामी काम गर्छौं तर त्यसको टर्मिनोलोजी हामी बुझ्दैनौं अनि अरूले भन्दा चाहिँ के भने जस्तो लाग्छ के जानेर पनि हो त्यस्तो नहोस् भन्नका लागि मैले यस्ता टर्म्सहरुलाई मैले एकदम फोकस गरेर भनेको छु। अर्को यो अब 2 लाई हेर्नुस् त हामीले स्क्वायर भन्छौं हाम्रो गणितीय भाषामा यहाँ चाहिँ कम्प्युटरको भाषामा चाहिँ हामी के भन्छौं भने आईसीटी को भाषामा यसलाई सुपरस्क्रिप्ट भन्छौं। अब सुपरस्क्रिप्ट गर्नका लागि यो सबस्क्रिप्टको राइट साइडमा x स्क्वायर जस्तो छ यसमा क्लिक गर्दिनुस् त स्क्वायर भयो फेरि B2 को यो 2 लाई क्लिक गर्दिनुस् त यो स्क्वायर भयो ल यसरी सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। अब यो सबस्क्रिप्ट र सुपरस्क्रिप्टको मैले तपाईहरुलाई एउटा सर्टकट की पनि बताइदिन्छु है त। एउटा सबस्क्रिप्ट है अर्को सुपरस्क्रिप्ट। सबस्क्रिप्टको लागि यदि तपाई सबस्क्रिप्ट बनाउन चाहनुहुन्छ भने कन्ट्रोल यो सर्टकट कीमा सबैमा कन्ट्रोल आउँछ कहीँ कहीँ चाहिँ जोडिएर शिफ्ट पनि आउन सक्छ है कन्ट्रोल चाहिँ अनिवार्य हुन्छ है सर्टकट कीमा यो दुईटैमा कन्ट्रोल चाहिँ हुन्छ नै ल हेर्नुस् है कन्ट्रोल चाहिँ हुन्छ नै। अब योसँग के जोडिन्छ भने योसँग यो सबस्क्रिप्ट गर्नका लागि यसलाई सिलेक्ट गर्नुस् अनि कन्ट्रोल की होल्ड गर्नुस् एकदम ध्यान दिनुस् है मैले सर्टकट की सम्झाउँदै छु तपाईलाई सिलेक्ट गर्नुस् कन्ट्रोल की होल्ड गर्नुस् अनि माथिपट्टि हेर्नुस् त यो ब्याक स्पेस भन्दा लेफ्ट साइडमा प्लस र इक्वल भएको की छ प्लस र इक्वल देख्नुभयो नि पक्कै देख्नुभयो ब्याक स्पेस भन्दा लेफ्ट साइडमा प्लस र इक्वल छ त्यो शिफ्ट की नथिचेको हुनाले के हुन्छ भने यसलाई इक्वल बटन भनेर भनिन्छ कि इक्वल की त्यसैले कन्ट्रोल र इक्वल थिच्दिनुस् त यो सबस्क्रिप्ट भयो कन्ट्रोल प्लस इक्वल सबस्क्रिप्टको लागि।
अब तपाईले यो सुपरस्क्रिप्ट गर्न चाहनुहुन्छ भने चाहिँ अब अघि मैले कन्ट्रोल मात्रै भने, अब यहाँ कन्ट्रोलसँग शिफ्ट पनि जोडिन्छ। शिफ्ट प्लस सिलेक्ट गर्नुहोस्, कन्ट्रोल शिफ्ट दुईटा सँगसँगै होल्ड गर्नुहोस् है, दुईटै देब्रे हातकुट कुनै दुईटा औँला प्रयोग गरेर थिच्नुहोस्, होल्ड गर्नुहोस्। अनि अघिकै जुन स्क्वायर थियो नि, सरी इक्वल थिच्नु भएको थियो नि ब्याक स्पेस भन्दा लेफ्ट साइड, त्यही इक्वलमा अब शिफ्ट की थिचेको हुनाले त्यो की चाहिँ अब प्लस की भयो है, शिफ्ट थिचेको हुनाले। अब त्यसलाई प्लस हजुरले इक्वल नै भनेर सम्झिने हुन्छ दुईटै सम्झिनलाई, होइन भने शिफ्ट की थिचेपछि त्यो की चाहिँ प्लस की भयो। शिफ्ट की नथिचिकन थिच्नुभयो भने त्यो इक्वल की हो, शिफ्ट की थिचेर त्यो थिच्नुभयो भने त्यो प्लस की हुन्छ, त्यसैले त्यो प्लस की थिच्दिनुहोस् त। अब यो स्क्वायर भयो। त्यसैले सबस्क्रिप्टको सर्टकट की कन्ट्रोल प्लस इक्वल, सुपरस्क्रिप्टको लागि कन्ट्रोल प्लस शिफ्ट प्लस प्लस हो। यो प्लस भन्दाखेरि चाहिँ कन्फ्युजन हुनसक्छ, त्यसैले यसलाई अहिले तपाईँले इक्वल नै भनेर सम्झिनुहोस् है त। पर्ने झट्ट देखिनु पर्ने हुनसक्छ, त्यस्तो बेलामा सेलेक्ट, जस्तो मानव हेर्नुहोस् त, यसलाई सेलेक्ट गरेँ मैले, यो हेडिङको मैले फन्टको कलर चेन्ज गर्न चाहेँ भने यसलाई सेलेक्ट गरेँ, फेरि यहाँनिर एउटा फन्ट कलर छ हेर्नु त, यो फन्ट कलर, यहाँ फन्ट कलर हुन्छ। यो फन्ट कलरको राइट साइडमा ड्रप डाउन एरो छ, यो ड्रप डाउन एरोमा क्लिक गरिदिनुहोस्। ड्रप डाउन एरोमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् यहाँ विभिन्न फन्टहरू छ, तपाईँले सेलेक्ट गरेको जुन फन्टमा लानुहुन्छ त्यही फन्ट बन्छ त्यो। तपाईँ जस्तो मैले रेड बनाइदियो भने रेड हुन्छ, ब्लू बनाइदियो ब्लू हुन्छ। अझै मर कलरमा जानुभयो भने यहाँ धेरै कलरहरू यहाँ आउँछ, यो कलरहरू सेलेक्ट गर्न सक्नुहुन्छ। कस्टममा जानुभयो भने यहाँबाट कलर लिन सक्नुहुन्छ। ओके, त्यो अरू मर कलरमा तपाईँ जाँदै गर्नु होला प्र्याक्टिसमा। अहिलेलाई चाहिँ यहाँका कलरहरू मध्ये कुनै एउटा कलर सिक्नुहोस्। मैले एउटा रेड सेलेक्ट गरिदिएँ, रेड। अब होइन मलाई रेड मन परेन भन्ने तपाईँलाई लाग्छ भने के गर्नुहोस्, फेरि अर्को सिलेक्ट गरिदिनुहोस् होइन, सिलेक्ट गरेर। ओके, अब मैले यहाँनिर ठ्याक्कै यो रेड कलर सेलेक्ट गर्नुहोस्, यसरी कलर चेन्ज हुन्छ भने, अनि मैले एउटा के वाक्य जोडेँ भने मन परेन भने मैले चेन्ज गर्छु भने नि, चेन्ज गर्न सकिन्छ भने नि हो। ठ्याक्कै यहाँनिर मैले ठ्याक्कै यहाँ फोकस गरेँ। कहिले काहीँ हामीले गरेको काम गल्ती हुन्छ हेर्नुहोस् है, ठ्याक्कै आएको बेलामा मैले सन्दर्भमा भनेको गर्नुपर्ने काम नगर्न सक्छौँ। झुक्किएर के हुनसक्छ, कहिले काहीँ झुक्किएर फ्याक्ट यो सेलेक्ट गरेर यो डिलिट भइदिन सक्छ झुक्किएर, होइन कुनै ढङ्गले। त्यस्तो भयो भने ट्याक्क सम्झिनुहोस् है त, त्यस्तो बेलामा डिलिट हुन्छ, कहाँ गयो हामी आत्तिन्छौँ कि। त्यसैले आत्तिनु पर्दैन। तपाईँले जबसम्म यो फाइललाई तपाईँले बन्द गर्नुहुन्न नि, बन्दै गर्नुभयो भने त सकियो, त्यसपछि चाहिँ अलिक गाह्रो हुन्छ। तपाईँले यो फाइललाई, यो कोडलाई तपाईँले बन्द गर्नु भएन, तत्काल केही चिज हरायो, गर्न नपर्ने कुरा भयो भने तपाईँ आत्तिनु पर्दैन, त्यसलाई अन्डु गर्न मिल्छ। अन्डु फेरि अगाडिकै अवस्थामा फर्किन मिल्छ। अब अगाडिकै अवस्थामा फर्किनका लागि हेर्नुहोस् त, मैले योलाई रेड गरेँ है, मैले हेर्नुहोस् है रेड गरेँ, मलाई यो मन परेन मैले कालो गरेँ, होइन यो मन परेन मैले फेरि यो के भन्छ बैजनी रङ बनाएँ, बैजनी पनि मलाई मन परेन फेरि मैले पहेँलो बनाएँ। ल हेर्नुहोस् त, अब मलाई यो पटक पटक म गरेको मन परेन, म फेरि फर्किनु पर्यो भने अब मैले अन्डु अन्डु गर्दै जानु पर्यो हुन्छ। यहाँ माथिपट्टि हेर्नुहोस् त, यो रिबन भन्दा माथिपट्टि हेर्नुहोस् त, माथिपट्टि यहाँनिर छ, यसलाई क्विक एक्सेस टुलबार भनेर भनिन्छ। कस्टमाइज क्विक एक्सेस टुलबार, अथवा त्यसलाई के भन्नुहोस् भने क्विक टुलबार भनेर सम्झिनुहोस् न। यहाँ छ है, एउटा दुईटा तिनवटा चारवटा छ मेरोमा। यो मेरोमा भएको जस्तो तपाईँहरूकोमा नहुन पनि सक्छ। कसैको यो सरेर यहाँ तलपट्टि आएको पनि हुनसक्छ, सार्न मिल्छ, तल भए पनि माथि भए पनि केही फरक परेन। अनि कहिलेकाहीँ यहाँ भएको यो चारवटै होइन नभएर अर्कै हुनसक्छ, एउटा दुईवटा हुनसक्छ। त्यसलाई यो राइट साइडमा हेर्नुहोस् त, यहाँ एरो छ एउटा तल्लोपट्टि ड्रप डाउन एरो छ, यहाँ क्लिक गरेर तपाईँले थप्न सक्नुहुन्छ कि। यहाँ भएको जस्तो मैले न्यूमा क्लिक गर्दै भने यो न्यू थपिन्छ एउटा, ल हेर्नुहोस्। मैले फेरि यहाँ ओपनमा क्लिक गर्दा भने ओपन थपिन्छ, फेरि मैले यो टिक हटाइदिएँ हट्यो, ल हेर्नुहोस्। यसरी तपाईँले यहाँ यो क्विक एक्सेस टुलबार, मैले एउटा यो ट्याक्कै यही सन्दर्भमा मैले आएको हुनाले यहाँ मैले भनेको छु क्विक एक्सेस टुलबार, सम्झिनुहोस् है। क्विक एक्सेस टुलबार छ, यसमा हेरियो हेर्नुहोस् त, एउटा एरो राइटबाट लेफ्टतिर घुमेको छ, एउटा लेफ्टबाट राइटतिर घुमेको छ होइन हो। यो दुईटा मध्ये यो अगाडिको की भनेको चाहिँ अन्डु, यो पछाडिको की भनेको रिडु। अब मैले यो अन्डु गरिदिन्छु हेर्नुहोस् है, यो येल्लोबाट अन्डु गर्ने बित्तिकै ब्ल्याकमा गयो, फेरि मैले अन्डु गरिदिन्छु, ल हेर्नुहोस् त, यो अगाडि गरेको कामहरू हुँदै गएको छ, ल हेर्नुहोस्। त्यसैले यसरी तपाईँले रिडु अन्डु गर्न सक्नुहुन्छ।
त्यसैले तपाईँले कुनै काम फ्याट्ट बिगार्नु भयो भने बिग्रिन सक्छ, तपाईँले थाहा पाइहाल्नु भयो भने ओहो के भयो भनेर तपाईँ नआत्तिनुहोस्, अन्डु गरिदिनुहोस्। अब अन्डु गर्दाखेरि फेरि के भने फेरि हरेक कामको मैले के भने सर्टकट की छ, त्यसैले अन्डु गर्ने एउटा सर्टकट की छ, अन्डु। यो अन्डु गर्ने सर्टकट की चाहिँ कन्ट्रोल प्लस जेड हैन त, कन्ट्रोल प्लस जेड गर्नुहोस्, यो अन्डु हुन्छ। जस्तो मानौँ हेर्नुहोस् है, मैले यहाँ अनलाइन ट्रेनिङबाट यहाँसम्म टाइप गरेको थिएँ, फ्याट्ट झुकिएर के भयो भने हेर्नुहोस् है, फ्याट्ट यसरी सिलेक्ट गरेको मैले अरू अरू काम गर्नलाई मैले यो कन्ट्रोलले गरेर सिलेक्ट गरेको, बाइचान्स झुकेर कुनै एउटा की थिचेँ, सबै हरायो हेर्नुहोस् त, टाइप गरेको सबै गयो। अनि यसरी टाइप गरेको ल ठिक छ, यो एक पेज त ठिक छ, दुःख गरेर फेरि 5 मिनट दुःख गरे हुन्छ। मानव कहिलेकाहीँ त के हुन्छ, झुकेर 100औं पेज पनि हराइदिन सक्छ कि, त्यस्तो भयो भने कि तपाईँ आत्तिनु पर्दैन। यस्तो बेलामा के गर्ने रे, अन्डु गर्ने। अन्डु गर्नलाई एउटा यो बटनमा गएर क्लिक गरे पनि भयो, होइन भने मैले अघि भनेको सर्टकट के सम्झिनुहोस् त, कन्ट्रोल जेड, कन्ट्रोल कीलाई होल्ड गर्नुहोस् अनि जेड थिच्दिनुहोस् त, यो आयो ल हेर्नुहोस्, सबै आयो ल हेर्नुहोस्। अनि होइन मलाई अब कहिलेकाहीँ के हुन्छ भने नि, अब हेर्नुहोस् है, कहिलेकाहीँ के हुन्छ भने होइन यो त मलाई होइन, योभन्दा यो हुनुपर्ने भन्दा धेरै अगाडि गइसक्न सक्छौँ क्या हामी, होइन। अब त्यस्तो धेरै अगाडि गइयो भने फेरि तपाईँले रिडु गरिदिनुहोस्, रिडु गऱ्यो भने फेरि फर्किन्छ क्या। त्यसको त यो हामीले हाम्रो प्रत्येक स्टेप कामको चाहिँ स्टेपहरू हुन्छ नि त, धेरै स्टेप अगाडि धेरै स्टेप हामी पछाडि गयौँ भने आवश्यकता अनुसार अगाडिको अवस्थामा फर्किनु छ कन्ट्रोल जेड गर्नुहोस्, होइन फेरि पुरानो अवस्थामा फर्किनु छ कन्ट्रोल वाई गर्नुहोस्, त्यसलाई अन्डु भनिन्छ। ल हेर्नुहोस् है, अन्डु गर्नका लागि कन्ट्रोल जेड अनि रिडु गर्नका लागि कन्ट्रोल वाई, कन्ट्रोल वाई। मैले तपाईँलाई यो बिच प्रसङ्ग आएको हुनाले मैले अन्डु र रिडुको दुईटा काम मैले यहाँलाई जानकारी गराएँ। कन्ट्रोल जेड गरेर अन्डु गर्न सक्नुहुन्छ, कन्ट्रोल वाई गरेर तपाईँले रिडु गर्न सक्नुहुन्छ। ओके, अब कलर चेन्जको कुरा मैले तपाईँलाई गरिसकेको छु। कलर चेन्ज गरिसकेपछि अब यसको लेफ्ट साइडमा, यो कलरको लेफ्ट साइडमा हेर्नुहोस् त, टेक्स्ट हाइलाइट कलर छ, टेक्स्ट हाइलाइट कलर। ओके, अब यो अनलाइन ट्रेनिङलाई हेर्नुहोस् त, यो अनलाइन ट्रेनिङ भन्ने वर्डलाई हामीले यो फन्ट कलरबाट चेन्ज गर्यो भने यो फन्ट मात्रै चेन्ज हुन्छ, हेर्नुहोस् है, फन्ट मात्रै चेन्ज हुन्छ। तर अर्को यसलाई यो टेक्स्ट हाइलाइट भनिन्छ, हेर्नुहोस् त, टेक्स्ट हाइलाइट कलर। टेक्स्ट हाइलाइट कलरमा गएर क्लिक गर्नुभयो भने यसले टेक्स्टको ब्याकग्राउन्डलाई हाइलाइट गर्छ। जस्तो मानौ यसलाई मैले ब्ल्याक नै राखेँ, यो फन्टलाई मैले ब्ल्याक नै बनाएँ, ब्ल्याक बनाएँ र ब्ल्याक बनाएर मैले यो टेक्स्ट हाइलाइटरमा गएँ चाहिँ, यो टेक्स्ट हाइलाइट कलरमा गएर यसलाई सिलेक्ट गरिरहेको छु। टेक्स्ट हाइलाइट कलरमा गएर यहाँ विभिन्न प्रकारको हाइलाइट कलरहरू छ। जस्तो मैले हेर्नुहोस् त, यो कलर मैले सिलेक्ट गरिदिएँ। अब यो टेक्स्टको कलर चेन्ज भएन कि ब्याकग्राउन्ड, टेक्स्टको मात्रै ब्याकग्राउन्ड है, यसलाई टेक्स्टलाई हाइलाइट गरियो। ल हेर्नुहोस्, यसरी टेक्स्टलाई हाइलाइट गर्न सकिन्छ। अब कहिलेकाहीँ हामीले काम गर्दा हाम्रो टेक्स्टमा भएको कुनै वर्डलाई हाइलाइट गरेर राख्नुपर्ने हुनसक्छ, होइन, यो अध्ययन गर्ने क्रममा विद्यार्थीलाई कुनै कुरा चाहिँ फोकस गराउने कुरामा त त्यो, अनि त्यस्तो बेलामा यो हाइलाइट कलर चाहिँ प्रयोग। यसको साइडमा हेर्नुहोस् त, यो टेक्स्ट हाइलाइट कलरको साइडमा टेक्स्ट इफेक्ट भन्ने छ, हेर्नुहोस् त। मैले यताबाट राइट साइडबाट गर्नु, पहिला मैले टेक्स्ट को कलर चेन्ज गरेँ, त्यसपछि टेक्स्टलाई हाइलाइट गरेँ, त्यसपछि यहाँ हेर्नुहोस् त, यसलाई यसो पोइन्ट आउट गर्नुहोस् त माउसले, टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी भन्ने छ, टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफी। यो टेक्स्ट इफेक्ट एन्ड टाइपोग्राफीमा अब त्यसलाई तपाईँले टेक्स्ट इफेक्ट मात्रै भनेर सम्झे हुन्छ, अरू धेरै सम्झिनु परेन, होइन, टेक्स्ट इफेक्ट भनेर मात्रै सम्झिनुहोस्, भइहाल्छ। टेक्स्ट इफेक्ट भनेर तपाईँले सम्झिँदा यो टेक्स्ट इफेक्टमा हेर्नुहोस् त, अब यसलाई सिलेक्ट गर्नुहोस्, होइन, मैले यसको ब्याकग्राउन्ड पनि जस्तो यसको ब्याकग्राउन्ड पनि मैले चेन्ज गरिदिएँ, नो कलर गरिदिएँ है। अब तपाईँले यसलाई सिलेक्ट गरेर यो टेक्स्ट इफेक्टमा जानुहोस् त, टेक्स्ट इफेक्टको यो ड्रप डाउन एरो है, यो सानो एरो छ, हेर्नुहोस् त,
डा यसलाई कहिलेकाहीँ हामीलाई एमा तिर्दिनुहोस् त भन्दाखेरि कहिले हामी गाह्रो हुन्छ। अनि राइटको चाहिँ यो सानो भन्दा कहिलेकाहीँ देख्दैनौँ, देखे पनि हामी चिन्दैनौँ। अनि ड्रप डाउन एरो भन्ने बित्तिकै के बुझ्नु छ भने तलतिर फर्केको बटनहरू हुन्छ है, यस्तो साइडमा धेरै अप्सनमा त्यस्तो आउँछ। यसको ड्रप डाउन एरोमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् यो इफेक्टहरू आयो, विभिन्न इफेक्ट। अब अहिले यो तलको आउटलाइन, स्याडो, रिफ्लेक्सन, ग्लो, नम्बर, यो लिगेचर, स्टाइलिसमा तपाईँ नजानुहोस्, मात्रै यति इफेक्ट मात्रै हेर्नुहोस्। मैले अहिले यसलाई हेर्नुहोस् त, यसलाई मैले राइट गरेर तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, ल हेर्नुहोस् यसको इफेक्ट चेन्ज हुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ जहाँ मैले जहाँ जहाँ पोइन्ट गर्छु त्यहाँ त्यहाँ इफेक्ट चेन्ज भएको छ। ल हेर्नुहोस् यसरी हामीले अलिकता यसलाई के पनि भन्न सकिन्छौँ, डिजाइन भन्न सक्छौँ, डिजाइन गर्न सक्छौँ क्या, अलिकति अलिकति स्टाइलिस गर्न सक्छौँ के होइन। अर्थात् के भन्न सक्छौँ, यसलाई अलिकति फेसन दिन सक्छौँ के। यसलाई हामीले जे भनेर बुझ्दा पनि भयो, यो हाम्रो डकुमेन्टको स्टाइल होइन, अथवा यसलाई फेसन होइन, अथवा यसलाई अलिकति डिजाइन, जे भन्नुहोस् यसरी हामीले डिजाइन गर्न सक्छौँ। ल ओके, यो मध्ये मैले हेर्नुहोस् त कुनै एउटा मैले सेट गरेँ अनलाइन ट्रेनिङ भनेर एउटा यो सेलेक्ट गरेर हेर्नुहोस्, यो सेलेक्ट गर्ने त्यस्तो प्रकारको डिजाइन। ओके, यसरी इफेक्ट। ल मैले यहाँलाई यो इफेक्टको कुरा पनि गरेँ। इफेक्टमा अरू केही नगर्नु है, सिलेक्ट गर्नुहोस्, इफेक्टको ड्रप डाउनमा क्लिक गर्नुहोस्, अनि कुन इफेक्ट गर्ने हो यहाँ भएका होइन त, यहाँ 15वटा छ, यो 15वटा मध्ये कुनै एउटा अप्सनमा, कुनै एउटा इफेक्टमा तपाईँले क्लिक गरिदिनुहोस्। ओके, त्यसपछि एउटा इफेक्ट एप्लाई हुन्छ। ल अब मैले यहाँहरूलाई योभन्दा माथि हेर्नुहोस् त, योभन्दा माथि दुईवटा बटन छ। अब यो फन्ट ग्रुपभित्रको अप्सनहरू मध्ये अब दुईवटा बाँकी छ। यो दुईवटा मध्ये एउटा यो फन्ट चेन्ज गर्ने, फन्ट साइज चेन्ज गर्ने दुईवटा ए भन्दा राइट साइडमा एउटा क्यापिटल ए र स्मल ए छ, अनि त्योभन्दा राइट साइडमा एउटा एसँग सानो एउटा कलरको बटन जस्तो रेड बटन भएको छ। हो यो रेड बटन भएको तपाईँले यसको काम नजान्दा पनि केही फरक परेन। यो फर्मेटलाई क्लियर गर्ने हो, तपाईँले अहिलेसम्म गरेको फर्मेटलाई हटाइदिन सक्नुहुन्छ। ठिक छ, त्यसलाई एप्लाई गरे पनि नगरे पनि यसले खासै फरक परेन। यसले अलिकति हामी काम गर्न सकिन्छ। यो चेन्ज केसले क्यापिटल ए र स्मल ए भएको कामले हामीले केही काम गर्न सक्छौँ। अब मैले यो अनलाइन ट्रेनिङलाई सिलेक्ट गरेँ। यो अनलाइन ट्रेनिङलाई मैले अघिको फेरि नर्मलमै मैले लान्छु, नर्मलमा लिएर गएँ। अब यो चेन्ज केसमा लिएर गए हेर्नुहोस् त, चेन्ज केसमा गएर केस के छ भने त सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड, टगल केस। अब यो के रहेछ यो 5वटा केस भनेर तपाईँले आफै बुझ्न सक्नुहुन्छ गर्दै। अब मैले त्योभन्दा अगाडि एउटा सेन्टेन्स, मैले यहाँ एउटा सेन्टेन्स लेखेँ, वी आर डेडिकेटेड टिचर्स। यो सेन्टेन्सलाई मैले सिलेक्ट गरेँ। ल सिलेक्ट गर्नुभन्दा अगाडि मैले अझ एउटा कुरा भने हेर्नुहोस् त, फर्स्ट लेटर क्यापिटल छ, अरू सबै स्मल छ, अनि फुल स्टप छ। अब मैले यसलाई सिलेक्ट गरेर मैले पालो पालो तपाईँलाई 5वटा केस देखाउँछु। सेन्टेन्स केस, सेन्टेन्स केस। ल हेर्नुहोस् यो हुनुपर्ने कि हामीले टाइप गरेको सेन्टेन्स कस्तो हुनुपर्ने हो त्यस्तै हो। यो सेन्टेन्स केस नर्मल केस हो कि, नर्मल अवस्था हो है। अनि अब त्यसपछि मैले अर्को केसमा लिएर गएँ भने लोअर केस, लोअर केसमा क्लिक गर्ने बित्तिकै सबै लोअर भयो। हेर्नुहोस् त, लोअर भनेको सबै स्मल लेटर भयो। अब फेरि तपाईँले बाइचान्सले मानव यो सबै स्मल थियो, तपाईँ म सेन्टेन्स केसमा लान्छु भन्नुहुन्छ भने यसलाई फेरि सेन्टेन्स केसमा थिचिदिनुहोस् त, सेन्टेन्स केस भयो है, फर्स्ट लेटर क्यापिटल भयो। अब फेरि यसमा क्लिक गरेर अप्पर केस गरिदिनुहोस् त, सबै क्यापिटल भयो। हेर्नुहोस् अप्पर केसमा सबै क्यापिटल भयो। अनि फेरि तपाईँले यसलाई सिलेक्ट गरेर यो क्यापिटलाइज इच वर्ड गरिदिनुहोस् त, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल भयो। यो जस्तो हाम्रो हेडिङ्समा यस्तो हुन्छ नि त, हेडिङ्समा होइन, हेडिङमा यस्तो हुन्छ। अनि त्यसपछि लास्टको हेर्नुहोस् त, टोगल केसमा चाहिँ फर्स्ट लेटर स्मल अनि बाँकी क्यापिटल। यसरी हामीले यो 5वटा केसमा चेन्ज गर्न सक्छौँ आवश्यकता अनुसार। सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइजिङ। अब सामान्यतया हामीले टाइप गर्ने काममा चाहिँ के हुन्छ, यो टोगल केस त्यति धेरै परेकोमा आउँदैन। एउटा क्यापिटलाइज इच वर्ड भन्ने चाहिँ हेडिङहरूमा आउँछ है। अनि अर्को यो
अप्पर केस पनि कहिलेकाहीँ हामी हेडिङहरूमा राख्न सक्छौँ, कुनै कुनै अवस्थामा राख्न सक्छौँ र अनि धेरैजसो हामी सेन्टेन्स केसमा हामीले धेरैजसो हाम्रो काम गर्ने सेन्टेन्स केस हो। ल यसरी यो सेन्टेन्स केस ओके। र यो प्याराग्राफभित्र हेर्नुहोस् त, प्याराग्राफभित्र अब के छ पहिला एकपल्ट सर हेरौँ है त। प्याराग्राफभित्र हेर्नुहोस् त, यहाँ भएको अप्सनहरूको बारेमा म अलिकति भन्छु। यो माथिपट्टि हेर्नुहोस् त, यो बुलेट्स छ, यो एकदम इम्पोर्टेन्ट छ है। यो प्याराग्राफ एकदम इम्पोर्टेन्ट छ। यसलाई आज पनि हामी भोलि पनि डिस्कसन गर्छौँ। बुलेट छ, त्यसपछि हेर्नुहोस् त यहाँ नम्बरिङ छ है, बुलेट नम्बरिङ। त्यसपछि यो अलाइनमेन्ट छ, यो 4वटा अलाइनमेन्ट हेर्नुहोस् त, लेफ्ट अलाइनमेन्ट, सेन्टर अलाइनमेन्ट, राइट अलाइनमेन्ट, जस्टिफाई। त्यसपछि यहाँनिर हेर्नुहोस् त, यो माथिपट्टि छ, यहाँनिर चाहिँ यो मल्टिलेभल लिस्ट भन्ने छ। यसलाई त्यति धेरै हामी एक्सनमा नजाँदा पनि केही फरक पर्दैन। अब अर्को इम्पोर्टेन्ट हेर्नुहोस् त, यो लाइन एन्ड प्याराग्राफ स्पेसिङ छ, यो एकदम इम्पोर्टेन्ट छ एकदम हाम्रो काममा। त्यसपछि यो दुईवटा इन्डेन्ट छ हेर्नुहोस् त, यो इन्डेन्ट एकदमै इम्पोर्टेन्ट छ हाम्रो काममा। अब तर यो इन्डेन्ट कीलाई यसलाई प्रयोग नगरिकन पनि काम त गर्न सक्छौँ, तर यसको प्रयोग यसले जे काम गर्छ त्यो काम इम्पोर्टेन्ट छ। मैले तपाईँलाई स्मरण गराएँ। त्यसपछि अर्को हेर्नुहोस् त, यहाँ यो अघि हामीले के गर्यौँ भने सेलेक्ट गरेको वर्डहरूलाई मात्र हाइलाइट गर्यौँ होइन, त्यसको ब्याकग्राउन्डलाई मात्र। जस्तो मानौँ मैले यहाँबाट चाहिँ गरेँ भने हेर्नुहोस् है, यहाँबाट गरेँ भने चाहिँ यो टेक्स्टको ब्याकग्राउन्ड मात्रै, सरी यहाँबाट गरेँ भने टेक्स्टको ब्याकग्राउन्ड मात्र हाइलाइट भयो है। मैले यसलाई कन्ट्रोल जेड गरिदिएँ, कन्ट्रोल जेड सम्झिनुहोस् है, मैले यसलाई हटाउनको लागि, पुरानो अवस्था फर्किनुको लागि। अब होइन मैले त्यसो होइन, यसको यो पुरो यहाँसम्म हाइलाइटको सेन्टेन्स पुरै हाइलाइट गर्न चाहनुहुन्छ भने यहाँनिर हेर्नुहोस् हेरियो यसको यसलाई भनिन्छ सेडिङ। अघिको चाहिँ टेक्स्ट हाइलाइटर, यो सेडिङमा गएर यसरी मैले चाहिँ स्याडो गरिदिएँ भने हेर्नुहोस् त, यो सेन्टेन्स नै पुरै स्याडो भयो कि। ओके ल, यो ठिक छ, अहिले फेरि गर्छौँ, मैले त्यो सम्झाएको। र अर्को हेर्नुहोस् त, यहाँनिर छ अलिकति बोर्डरको कुरा छ। ल यो एकदमै इम्पोर्टेन्ट छ, यो प्याराग्राफ डिजाइनिङ। यी कुराहरू हामी अगाडि बढ्छौँ। म सबैभन्दा पहिला तपाईँलाई यो अलाइनमेन्टको बारेमा कुराकानी गर्छु है त। अलाइनमेन्ट अबको पालो। अलाइनमेन्टमा 4वटा अलाइनमेन्ट छ मैले भने। के छ त? एउटा लेफ्ट अलाइनमेन्ट, अर्को राइट अलाइनमेन्ट, अर्को जस्टिफाई। यो अलाइनमेन्ट भित्र 4वटा छ। मैले फेरि यसलाई हेर्नुहोस् है, मैले यहाँ प्रयोग गरेर पनि देखाउँछु तपाईँहरूलाई। यसलाई मैले हाइलाइट गरेँ, योभन्दा तलको अलाइनमेन्ट, लेफ्ट, सेन्टर, राइट, जस्टिफाई। अब यो लेफ्टको लागि हामीले हेर्नुहोस् है, लेफ्टको लागि सर्टकट की कन्ट्रोल प्लस यल, यो सेन्टरको लागि कन्ट्रोल प्लस ई, यो राइटको लागि कन्ट्रोल प्लस आर, जस्टिफाईको लागि कन्ट्रोल प्लस जे। ल यसलाई हामी सर्टकट कीबाट प्रयोग गर्दै जान सक्छौँ। मैले यसरी यो लेखिरहेको सुरु गरेँ। अब मैले यहीँबाट गएर चाहिँ यो लेफ्ट अलाइनमेन्ट, सेन्टर अलाइनमेन्ट, राइट अलाइनमेन्ट, जस्टिफाई, यो 4 लाइन हेरी, यो लेफ्ट, यो सेन्टर, यो राइट, यो जस्टिफाई, यो 4। यो अहिले लेफ्ट छ कि सेन्टर छ कि राइट छ कि के छ भन्ने थाहा पाउनलाई यसलाई सिलेक्ट गर्नुहोस् त, त्यसैले बताउँछ। ल यहाँ लेफ्ट हाइलाइटेड भइरहेको छ, लेफ्ट एक्टिभ भइरहेको छ। अब यसलाई सेन्टर गरिदिनुहोस् त, सेन्टर भयो हेर्नुहोस् है, सेन्टर भयो। राइट गरिदिनुहोस् त, राइट गयो न। जस्टिफाई गरिदिनुहोस् त, यो जस्टिफाई भयो। अब यहाँ यो जस्टिफाई र यो लेफ्टमा तपाईँले के फरक देख्नु भयो? किन देख्नु भएन भने यो प्याराग्राफ छोटो छोटो प्याराग्राफ भएर तपाईँले नदेख्नु भएको। कम्प्लिट एउटा प्याराग्राफ भयो भने तपाईँ देख्नुहुन्छ फरक। अब मैले प्याराग्राफमा गएर देखाइदिन्छु हेर्नुहोस् है त। मैले यो बिचको यो टेक्स्टहरू हटाइदिएँ। अब यो प्याराग्राफ छ हेर्नुहोस् है, यो प्याराग्राफ छ।
यो प्याराग्राफ अहिले हेर्नुहोस् त लेफ्ट अलाइनमेन्ट छ, यसलाई सेन्टर गरिदिनुहोस्। ल हेर्नुहोस्, राइट जस्टिफाई। ल हेर्नुहोस् त, अब जस्टिफाई र लेफ्टको फरक देख्नुभयो कि भएन? पक्कै देख्नुभयो। हेर्नुहोस् है, मैले फेरि यो वी आर डेडिकेटेडलाई मात्रै गर्छु हेर्नुहोस् है, यो किनभने एउटा कम्प्लिट सेन्टेन्स है, यो राइट साइडको यो पेजको राइट मार्जिनसम्म आइपुगेको छैन, बिचसम्म मात्रै छ, त्यसैले यसमा यो लेफ्ट र जस्टिफाईको फरक देखिँदैन। लेफ्ट यो अहिले लेफ्टमा छ, यो सेन्टर गरिदिनुहोस्, बिचमा आयो, राइट गरिदिनुहोस्, राइट गयो, जस्टिफाई गरिदिनुहोस्, जस्टिफाई भयो। तर यो जस्टिफाई र यो लेफ्टमा कुनै फरक देखिएन। किन? यो एउटा सेन्टेन्स पनि, एउटा लाइन पनि कम्प्लिट नभएको सेन्टेन्स भयो, प्याराग्राफ भयो। तर अब यो तलको प्याराग्राफमा जानुहोस् त, यो तलको प्याराग्राफमा गएर यो प्याराग्राफको अलाइनमेन्ट चेन्ज गर्न पर्यो भने नि, सुन्नुहोस् है एउटा इम्पोर्टेन्ट कुरा, यो प्याराग्राफको अलाइनमेन्ट चेन्ज गर्न पर्यो भने यो पुरै प्याराग्राफ सेलेक्ट गर्नु पर्दैन। यो प्याराग्राफ भित्र कहीँ माउस राखिदिनु भयो हुन्छ, कर्सर, यो प्याराग्राफ भित्र कर्सर कहीँ राखिदिनु भयो हुन्छ, सिलेक्ट गरिराख्नु पर्दैन। कर्सर राखेपछि यो लेफ्ट थिचिदिनु भयो भने लेफ्ट भयो, ल हेर्नुहोस् है, सेन्टर गरिदिनु भयो भने सेन्टर भयो, ल हेर्नुहोस्, राइट थिचिदिनु भयो भने राइट भयो, ल हेर्नुहोस्, अनि जस्टिफाई दिएपछि जस्टिफाई भयो। अब यहाँ चाहिँ देख्नुभयो नि तपाईँले लेफ्ट र जस्टिफाईको फरक, जस्टिफाई लेफ्ट, लेफ्ट जस्टिफाई। अब मैले यसलाई तपाईँलाई सर्टकट की प्रयोग गरेर देखाउँछु। यसलाई लेफ्ट गर्नलाई कन्ट्रोल एल थिच्नुहोस् त, कन्ट्रोललाई होल्ड गरेर यल, कन्ट्रोल एल, लेफ्ट अलाइनमेन्ट भयो। कन्ट्रोल ई थिच्नुहोस् त, सेन्टर भयो। कन्ट्रोल आर थिच्नुहोस् त, राइट भयो। कन्ट्रोल जे थिच्नुहोस् त, जस्टिफाई। ओके, मैले तपाईँहरूलाई अलाइनमेन्टको काम गरेँ है त, प्याराग्राफ अलाइनमेन्टको कुरा। यसलाई मैले 3 तरिकाले भने। एउटा मैले यो सर्टकट की तपाईँहरूलाई स्मरण गराएँ। नम्बर 2 मैले यहाँको अप्सन बटनलाई क्लिक गरेर कसरी जाने भने। नम्बर 3 यो प्याराग्राफलाई अलाइनमेन्ट मिलाउँदाखेरि सर्टकट की कसरी प्रयोग गर्ने भने। अनि अर्को मैले यो प्याराग्राफमा अलाइनमेन्ट गर्नको लागि यो प्याराग्राफ पुरै सिलेक्ट गर्नु पर्दैन, त्यो प्याराग्राफ भित्र कर्सर राख्दा हुन्छ भने। ल यति कुरा मैले भने। ओके, अलाइनमेन्टको कुरा मैले सकेँ। अब यसपछि मैले तपाईँहरूलाई यो लाइन स्पेसिङको बारेमा कुरा गर्छु। कपी पेस्ट ए, अनि अर्को मैले कटको कुरा पनि गर्छु तपाईँहरू। ल यो 3टा कुरा, यो 3टा कस्तो हुन्छ भने नि, कपी पछि पेस्ट आउँछ, अनि यो कट पछि पनि पेस्ट आउँछ। त्यसैले यो दुईटै पेस्टको काम चाहिँ एउटै हो, तर कपी र कटको काम चाहिँ फरक छ है। पेस्टको काम एउटै हो, कपी र कटको काम चाहिँ फरक फरक छ। कपीका लागि सर्टकट की कन्ट्रोल प्लस सी है, पेस्टको लागि सर्टकट की कन्ट्रोल प्लस भी, कटको लागि कन्ट्रोल प्लस एक्स। अब यो तलको पेस्ट पनि त्यही हो है, मैले मात्र के हो भने कपी पछि पनि पेस्ट गर्नै पर्छ, कट पछि पनि पेस्ट गर्नै पर्छ भनेर मात्रै मैले यो राखेको। यो दुईटैको मिनिङ एउटै हो, तपाईँले एउटा मात्रै लेख्नु भए पनि हुन्छ, एउटा मात्रै सम्झिनु भए पनि हुन्छ। अब यो कपी पेस्ट भनेको के हो भने नि, यो कपीले के गर्छ भने कपीले पुरानो ओरिजिनल पनि राख्छ, नयाँ पनि बन्छ। कट पेस्टले के गर्छ भने पुरानो ओरिजिनल हटाइदिन्छ, नयाँ मात्रै बनाउँछ। अब जस्तो मान्नुहुन्छ है, मैले यो जस्टिफाई कन्ट्रोल प्लस जेड भन्ने छ नि, यसलाई सिलेक्ट गरेँ। यसलाई सिलेक्ट गरेर मैले कपी गर्छु। अब कपी गर्नको लागि तपाईँ हेर्नुहोस् त, यहाँ यो होमको होम रिबनको तलपट्टि हेर्नुहोस् त, यो फन्ट ग्रुप भन्दा लेफ्ट साइडमा कट, कपी, पेस्ट, फर्मेट पेन्टर छ। अब यो मध्ये तपाईँलाई अहिले मैले कपी पेस्ट कट पेस्टको मात्रै कुरा गर्दैछु। अब कपी पेस्ट कट पेस्टको मैले सर्टकट की यहाँ लेखिदिइसकेको छु, त्यसैले मैले सर्टकटमा मैले तपाईँहरूलाई यहाँ काम गराउँछु है त, सर्टकट किजमा। यसलाई मैले कपी गर्छु। कपी गर्नको लागि पहिला मैले यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेर कपी गर्नको लागि के गर्नु पर्यो, कन्ट्रोल सी भनेपछि कन्ट्रोल सी मैले थिचेँ है, तपाईँहरूले त अभ्यास गर्नु होला। कन्ट्रोललाई होल्ड गरेर सिफ्ट की थिचिदिनुहोस्। ओके, कपी भयो। अब कपी गरिसकेपछि
कपी र पेस्टले मैले के भने थिएँ, कपीमा ओरिजिनल पुरानी रहन्छ, नयाँ पनि बन्छ भनेको थिएँ नि। अब यसलाई पेस्ट कहाँ गर्ने, पेस्टलाई मैले यहाँ गर्ने भने कर्सर यहाँ लगेँ, हेर्नुहोस् त। अब यहाँ लगाएर फेरि कन्ट्रोल भी, पेस्ट गर्नलाई के कन्ट्रोल भी, ल हेर्नुहोस् त माथिको पनि रह्यो ई जस्टिफाई, कन्ट्रोल प्लस जे तल पनि आयो। यसरी कहिलेकाहीँ एउटै कुरा हामीलाई चाहियो भने यसरी कपी पेस्ट गर्न सकिन्छ। यो यहाँ मात्र होइन, तपाईँले यो एक्सलमा काम गर्ने बेलामा पनि, पावर पोइन्टमा काम गर्ने बेलामा पनि, चित्रहरूको काम गर्ने बेला जति बेला नि काम लाग्छ है यो, सम्झिनुहोस्। यहाँ यसको कामहरू तपाईँले यहाँ अहिले मैले भनेका कुरा धेरै कुरा सम्झिनु भयो भने कोड सिकिसकेपछि कोडका धेरै कामहरू एक्सलमा पनि पावर पोइन्टमा पनि काम लाग्छ। यो सबै काम त्यहाँ गएपछि छुट्टै होइन। ओके, भनेपछि कपी पेस्टले के गर्छ भने पुरानो ओरिजिनल टेक्स्ट फिगर जे भन्नुहोस् त्यसलाई पनि राख्छ अनि नयाँ पनि बनाउँछ। अब कट पेस्टले के गर्छ भने पुरानो हटाउँछ, नयाँ बनाउँछ, नयाँ ठाउँमा राख्छ। अब मैले यसलाई सेलेक्ट गरेँ भने चाहिँ फेरि अब यो राइट अलाइनमेन्ट कन्ट्रोल प्लस आरलाई सेलेक्ट गरेँ। अब कन्ट्रोल सी गरेँ भने त्यो हट्दैन, तर कन्ट्रोल एक्स गरेँ भने चाहिँ कट भनेको कन्ट्रोल गऱ्यो भने त्यो हट्छ, हट्यो छैन। अब कहाँ चाहिएको त, यो चाहिँ मलाई जस्टिफाई भन्दा तल चाहिएको भने मैले कर्सर लगेँ, कर्सर लगेर मैले यसलाई कन्ट्रोल भी गरिदिएँ भने चाहिँ राइट अलाइनमेन्ट तल आयो, पुरानो हट्यो नयाँ आयो। यसरी कपी भनेको, कपी पेस्ट भनेको पुरानो ओरिजिनल र नयाँ पनि बनाउने, डुप्लिकेट गर्ने, जस्ताको तस्तै बनाउने। कट पेस्ट भनेको पुरानो हटाउने र त्यस्तै अर्को ठाउँमा बनाउने, राख्ने, होइन, वा त्यसलाई पुरानो ठाउँबाट हटाएर नयाँ आवश्यक ठाउँमा लाने। ल जसरी हुन्छ बुझौँ अब हामीले त्यसो, होइन। ओके, यति काम मैले अब मैले फेरि यसलाई पहिलाकै ठाउँमा फर्काउनलाई हेर्नुहोस् है, मैले कन्ट्रोल जेड थिच्दै जान्छु, कन्ट्रोल जेड थिच्दै जान्छु पहिलाकै ठाउँमा। ओके, यो पेस्टको के थियो कन्ट्रोल, फेरि मैले यसलाई कन्ट्रोल वाइ गरेपछि आयो, त्यो हट्यो नि। मलाई कन्ट्रोल जेड गर्दा मैले जेड गर्दै गर्दै जाँदा मैले चाहिने भन्दा अगाडि गएँ। अब फेरि कन्ट्रोल वाइ गरेपछि त्यो रिड्यु हुन्छ, कन्ट्रोल वाइ गरेपछि। ओके, अब मैले तपाईँहरूलाई यो लाइन स्पेसको कुरा नि गर्दै थिएँ, लाइन स्पेस। अब लाइन स्पेस भनेको हेर्नुहोस् त, यो लाइन स्पेस भनेको यो अब यहाँ कतिवटा लाइन छ हेर्नु त, 1 2 3 4, चारवटा लाइन। यो एउटा लाइन र अर्को लाइन बिचको अन्तर। अब मैले पहिला तपाईँलाई सबै कुरा बुझाउनु भन्दा अगाडि मैले यहाँ एकपल्ट गरेर हेर्छु, हेर्नु है। यसमा हेर्नुहोस् त अलिकति बढ्यो नि लाइनको डिस्टेन्स, अझै बढ्यो हेर्नुहोस् न। फेरि मैले घटाइदिन्छु हेर्नुहोस् है, फेरि घटाइदिनुहोस्। यसलाई भन्छ लाइन स्पेस हो। यो लाइन स्पेसको लागि अब के गर्नुहोस् भने यो एउटा प्याराग्राफको काम गर्नलाई तपाईँले सिलेक्ट गर्नु पर्दैन, सिलेक्ट गर्नुभयो भने ठिकै छ, केही भएन, सिलेक्ट गर्नुहोस्। अब यो लाइन स्पेसमा जानुहोस्, यहाँ लाइन र प्याराग्राफ दुईटै स्पेसको काम हुन्छ। यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। अहिले यो लाइन स्पेस कति छ त 1 पोइन्ट, यसलाई पोइन्टमा गणना गरिन्छ है। यसलाई 1.15 गरिदिनुहोस् त, अलिकति बढ्छ। फेरि 1.5 गरिदिनुहोस् त, अझै बढ्यो। 2 गरिदिनुहोस् त, अझै बढ्यो। 2.5 गर्नुहोस् त, अझै बढ्यो। 3 गरिदिनुहोस् त, अझै बढ्यो। ल हेर्नुहोस् यसरी। अब होइन म पहिलाकै ठाउँमा जान्छु भने कन्ट्रोल 1 गरिदिनुहोस्, होइन भने फेरि मैले अघि भनेको जस्तो कन्ट्रोल जेड गर्दै जानुहोस्, पहिलाको ठाउँमा गइहाल्छ। तर कन्ट्रोल जेड थिचिरहनु भने फेरि धेरै अगाडि जान सक्छ, त्यसैले ठिक्क अड्कलेर विचार गर्दै कन्ट्रोल जेड। ल कन्ट्रोल जेडले हामीले यो लाइन स्पेस, ओके, लाइन स्पेसको कुरा पनि गऱ्यौँ। के रहेछ लाइन स्पेस हेर्नुहोस् त। लाइन स्पेसमा यहाँ हामीलाई दिएको 1 1.5 15 1.5 2 2.5 3। अब यो लाइन स्पेसको यहाँ अप्सन थुप्रै छ, मैले यो थुप्रै अप्सन भित्र गएर लाइन स्पेसको बारेमा मैले यहाँ कुराकानी गरिनँ। अहिले यति मात्रै सम्झिनुहोस्, लाइन स्पेस घटाउन बढाउन सकिन्छ। अब यसको सर्टकट की मैले तपाईँलाई बताउँछु है त, सर्टकट की है, सर्टकट की लाइन स्पेस 1 point 1.5 point 2 point 1 point का लागि के गर्नुहोस् भने कन्ट्रोल प्लस 1,
1.5 का लागि कन्ट्रोल प्लस 5 2 पोइन्टको लागि के गर्छु भने कन्ट्रोल प्लस 2 ओके यो लाइन स्पेसलाई ओके अब लाइन स्पेसको सर्टकट के हेर्नुहोस् है अब मैले यहाँ लाइन स्पेस हेर्नुहोस् 1 को लागि के गर्ने यसलाई सिलेक्ट गर्नुहोस् कन्ट्रोल 1 मै छ यो 1.5 को लागि के गर्ने कन्ट्रोल 5 गर्नुहोस् ए कन्ट्रोल अलिकति डिस्टेन्स बढ्यो 2 को लागि के गर्ने कन्ट्रोल 2 गरिदिनुहोस् 2 स्पेसमा फेरि फर्काउनुहोस् कन्ट्रोल 5 दिनुहोस् 1.5 भयो कन्ट्रोल 1 गरिदिनुहोस् फेरि कन्ट्रोल 1 ल यसरी मैले लाइन स्पेसको कुरा गरेँ अब यही भित्र प्याराग्राफ स्पेसको कुरा छ यो प्याराग्राफ स्पेसबाट यो बाँकी कुरा हामी तपाईहरुसँग भोलि गर्ने छौं